ओके 61 छ है। ल ठिक छ। यदि अब यो फिगरको कुरा गर्छौ भने तिमीले हेर न, यो रातो फिगरलाई हेर है, एकछिन कालोलाई बिर्सिदेऊ। माथिको हो नि त जिसिएफ भनेको त 0 dB लाइनलाई काटेको फ्रिक्वेन्सीलाई म जिसिएफ भन्छु। जिसिएफले फेजमा कति उ दिइरहेको छ हेर त, 180 देखि लिएर यति चाहिँ मार्जिन दिइरहेको छ कि 180 डिग्रीलाई रेफरेन्स लियो भने दिस विल बी योर फेज मार्जिन भनेर चाहिँ भनेको छ। किनभने जिसिएफ इज रेस्पोन्सिबल फर फेज मार्जिन एन्ड पिसिएफ इज रेस्पोन्सिबल फर गेन मार्जिन। तर पिसिएफ को कुरो यहाँ गर्छौ भने दिस इज योर पिसिएफ फर रेड फिगर के। रेड फिगरको लागि पिसिएफ भनेको यो। अब यसले दिने माथि भनेको गेन मार्जिन। गेन मार्जिन चाहिँ तलतिर आइरहेको छ हेर त, तलतिर आएको बेलामा गेन मार्जिन चाहिँ पोजिटिभ हुन्छ भनेर चाहिँ भन्छौँ। र यसलाई गेन मार्जिनको तिमीले क्यालकुलेसन गर्छौ भने अब यसको भ्यालु भनेको अलमोस्ट कति छ, अब तिमीले यतातिर हेर्न सक्छौ, अलमोस्ट 20 dB रहेछ। 20 dB पोजिटिभ 20 dB भनेर चाहिँ भन्नुपर्ने हुन्छ तिमीले। भनिसकेपछि गेन मार्जिन र फेज मार्जिन चाहिँ हामीले यसरी हेर्छौँ भनेर पनि मैले तिमीहरूलाई भन्न चाहन्छु है। ल गेन मार्जिन माथिपट्टि नेगेटिभ तलपट्टि पोजिटिभ, फेज मार्जिन माथिपट्टि पोजिटिभ तलपट्टि नेगेटिभ भनेर चाहिँ भनेको छ। र फर्मुला चाहिँ गेन मार्जिनको -20 log GG ओमेगा या G ओमेगा when ओमेगा इक्वल टु PCF भनेर पनि भन्नुपर्ने हुन्छ। र यहाँ के को फर्ममा भनेको छ, हुन त यो हामीलाई खासै चाहिँदैन। यदि के को भ्यालु ग्रेटर देन 1 भयो भने गेन मार्जिन पोजिटिभ भइहाल्छ हैन, द्याट्स वाइ सिस्टम इज स्टेबल। यदि के को भ्यालु लेस देन 1 भयो भने 20 log K भन्ने चिज चाहिँ नेगेटिभमा आउँछ, द्याट्स वाइ अनस्टेबल। यदि गेन मार्जिन भनौँ न K इक्वल टु 1 छ भने 20 log K भनेको त 0 भइहाल्यो, द्याट्स वाइ मार्जिनली स्टेबल हुन सक्छ भनेर पनि यहाँ भनेको छ गेनको टर्ममा है। यो कुरो भयो गेन मार्जिनको बारेमा। अब फेज मार्जिनमा जाउँ। ल फेज मार्जिनको बारेमा हामीले हिजो भनेका छैनौँ, लेट्स सी है त। Phase margin is the amount of additional phase lag which can be introduced in the system till it reaches the point of instability. हिजोको जस्तै कुरा भयो। हिजो गेन मार्जिनलाई मैले जसरी डिफाइन गरेको थिएँ, आज फेज मार्जिनलाई त्यसरी नै डिफाइन गरेको छ। कति हालिदियो भने सिस्टम ट्याक्क पोइन्ट अफ इन्स्टेबिलिटीमा पुग्छ त नि भन्ने कुरा चाहिँ यसले गरेको छ। भनिसकेपछि त्यसलाई हामी फेज मार्जिन भनेर चाहिँ भन्छौँ। कति थपिदियो अथवा कति घटाइदियो भने तिम्रो सिस्टम पोइन्ट अफ इन्स्टेबिलिटीमा हुन्छ भनेर भनेको छ भने त्यसलाई हामी फेज मार्जिन भनेर भन्छौँ। एन्ड गेन मार्जिन भनेको सधैँ 0 dB लाइनबाट लिन्छौँ भने यसको लागि रिफरेन्स भनेको फेज मार्जिनको लागि रिफरेन्स भनेको -180 डिग्री लाइन हो। मैले भर्खरै पनि तिमीहरूलाई यो फिगर देखाएको थिएँ। ल हेर न, -180 को रिफरेन्समा लिएको छैन त यो तलपट्टि यहाँ पेन्सिलले बनाएको छ, यो भनेको -180 लाइन होइन। -180 को रिफरेन्समा चाहिँ फेज मार्जिन बनाइन्छ भने गेन मार्जिन चाहिँ 0 dB लाइनको रिफरेन्समा चाहिँ लिन्छ भनेर पनि यहाँ मैले अघि भनेको थिएँ, तिमीहरूले बुझ्यो होला है। भनेपछि फेज मार्जिन इज टेकन अलवेज टेकन फ्रम द रेफरेन्स अफ -180 डिग्री लाइन व्हाइल गेन मार्जिन इज टेकन अलवेज फ्रम द रेफरेन्स विथ 0 dB लाइन भनेर पनि म तिमीहरूलाई चाहिँ भन्न चाहन्छु है। त्यो कुरो पनि यहाँ भयो। भनेपछि ल हेर त, फेज मार्जिन क्यान बी अब्टेन फ्रम फेज प्लट एन्ड मेजर्ड फ्रम -180 डिग्री लाइन। द युनिट अफ फेज मार्जिन इज डिग्री। किनभने फेज प्लटै डिग्री त हो नि, यो सबै डिग्रीमा बनाएको होइन र हामीले भनेपछि फेज प्लटले फेज मार्जिन दिने हो। फेज मार्जिनको एक्सिसमा सबै डिग्रीमा छ भनिसकेपछि फेज मार्जिनको युनिट भनेको डिग्री हो, व्हाइल गेन मार्जिनको युनिट गेन मार्जिन भनेको म्याग्निट्युड प्लटले दिने हो। द्याट्स वाइ गेन मार्जिन डेसिबलमा हुन्छ भने फेज मार्जिन चाहिँ डिग्रीमा हुन्छ। यहाँ अब यो 45 फेज मार्जिन इक्वल टु 45 डिग्री भनेर चाहिँ यहाँ लेखेको छ हैन। त्यो कुरो पनि तिमीहरूलाई थाहा छँदैछ। ओके, त्यसो भने फेज मार्जिनलाई अब डिफाइन गर्दा यहाँ कसरी गरेको छ एकचोटि हेरौँ है। द्याट फेज मार्जिन भनेको त अब भनौँ न एङ्गल निकाल्ने हो भने त एङ्गल अफ GG ओमेगा या G ओमेगा चाहियो हैन। एङ्गल अफ GG ओमेगा या G ओमेगा 8 ओमेगा इक्वल टु GCF। किनभने मैले के भने फेज मार्जिन दिने भनेको गेन क्रसओभर फ्रिक्वेन्सी लियो -180 गर्नु पर्यो कि। यो भनेको के हो भन्दा म यहीँबाट भनिदिन्छु, यहाँ 45 डिग्री कसरी आयो भन्ने कुरो तिमीहरूलाई लाग्न सक्छ हैन। यो के छ र, यो त यस्तो हो नि त, यो आफैले पनि त भन्न सक्छ नि। यहाँ हेर त, यो -180 डिग्री छ है यसको रिफरेन्स, अनि यो पोइन्टमा लगभग कति छ भन्दा ल यो पोइन्टमा लगभग 45 घट्यो भने कति हुन्छ, 35 हुन्छ होला हैन। ल 135 छ भनिसकेपछि यहाँ यो पोइन्टमा -135 छ, यो पोइन्टमा -180 छ भनिसकेपछि फेज मार्जिन पोजिटिभ हुनु परेन हैन। यो भनेको चाहिँ त्यो भनेको कि 45 ले बढी छ भनेर चाहिँ भनेको हो। यसको मिनिङ भनेको त्यो हो भनेर चाहिँ भन्छ है। यो केसमा -135 छ, यो केसमा -180 छ भनिसकेपछि यो फेज मार्जिन चाहिँ यहाँ चाहिँ हामीले माथिपट्टि चाहिँ पोजिटिभ भनेर 45 भनेर चाहिँ यहाँ लेखेको छ है। किनभने यसलाई यसरी रिफरेन्समा लेखेको हो कि -135 डिग्री हैन, अब माइनस गरेर अनि कतिमा घटाउनु पर्यो भने -180 को रिफरेन्स हो भनिसकेपछि यसरी लिने चलन छ कि। यसो गर्दा कति आयो, ट्याक्कै 45 डिग्री आयो कि। हेर त, यसरी चाहिँ हामीले फेज मार्जिन चाहिँ क्यालकुलेसन गरिन्छ भनेर भनेको छ। -135 -180 गर्दा चाहिँ 45 डिग्री आएको छ भनेर चाहिँ यसले भनेको छ। द्याट्स वाइ फेज मार्जिन इज पोजिटिभ फर माथिको एक्सिसको लागि
है माथिको एक्सिसको लागि चाहिँ फेज मार्जिन चाहिँ के हुँदो रहेछ पोजिटिभ हुँदो रहेछ भनेर चाहिँ भनेको छ ल हेर त फर्मुला यही त हो नि एंगल अफ जीजी ओमेगा एच ओमेगा एट ओमेगा इज इक्वल टु जीसीएफ भनेको जीसीएफ ले एंगल कति दिएको यो माथिको जीसीएफ ले एंगल भनेको 135 दिएको हैन त है यो पोइन्टमा एंगल कति छ भन्दा किनभने फेज मार्जिन भनेको त गेन क्रसओभर फ्रिक्वेन्सीले दिन्छ गेन क्रसओभर फ्रिक्वेन्सी भनेको जीसीएफ छ गेन क्रसओभर फ्रिक्वेन्सीले दिने एंगल माइनस 180 हो नि त द्याट्स वाइ माइनस 135 माइनस 180 गर्दा चाहिँ 45 डिग्री आएको छ जुन चाहिँ हाम्रो फर्मुलामा अब तिमीले त्यसरी सम्झिन भन्दा 180 प्लस 5 भनेर बुझिदियो भने सबभन्दा राम्रो हो भनेर भन्छ किनभने यो क्वेशनमा 180 प्लस 5 180 भनेको 180 छँदैछ प्लस 5 भनेको कति हो माइनस 135 हो द्याट्स वाइ 180 मा माइनस 135 घट्यो भने भनौं न कति आयो 45 डिग्री आयो भनेपछि यसरी हामीले फेज मार्जिन निकालिन्छ भनेर चाहिँ भनेको छ अथवा त्यति पनि अब बुझ्न त्यो पनि तिमीहरुलाई गाह्रो लाग्यो भने फेज मार्जिन माथिपट्टि पोजिटिभ तलपट्टि नेगेटिभ हुन्छ भन्देऊ अब यो फर्मुलाहरु केही पनि सम्झिनै परेन त्यसरी जाने पनि भयो द्याट्स वाइ दिस इज योर फर्मुला फर फेज मार्जिन 180 डिग्री प्लस 5 भनेको के हो एंगल अफ जीजी ओमेगा एच ओमेगा 8 ओमेगा इज इक्वल टु जीसीएफ भनेर चाहिँ भन्छ भनेपछि अब तिमीले आफैले भन्न सक्यौ हैन फेज मार्जिन पोजिटिभ कति बेला हुन्छ फेज मार्जिन कति बेला पोजिटिभ हुन्छ भने यो 5 भनेको 180 भन्दा सानो भएको बेलामा हैन माइनस 180 सम्म अथवा माइनस 179 सम्म हैन यो हुँदा चाहिँ तिम्रो फेज मार्जिन के हुन्छ पोजिटिभ हुन्छ त्यसको अर्थ के हो भने अब यो पोइन्ट घटेर यो माइनस 180 यो माथितिर नआइन्जेल सम्म तिम्रो के हुन्छ भन्दा फेज मार्जिन चाहिँ पोजिटिभ हुन्छ भनेर भनेको छ 180 भन्दा सानो हुनु पर्यो हैन 180 को रेफरेन्समा लिँदा त्यो त्यही कुरा यसले गरेको छ है ल हेर फेज मार्जिन इज पोजिटिभ एन्ड द सिस्टम विल बी स्टेबल भनेर भनेको छ कति बेला भन्दा तिम्रो 180 डिग्री भन्दा त्यो एंगल चाहिँ सानो भएको बेलामा है त्यो कुरा गरेको छ ल अब त्यो निकाल्न सक्छौ अब यो फाइ को एंगल 180 भन्दा ठूलो नेगेटिभमा अब नेगेटिभ सबै नेगेटिभ हामी खेलिरा छौं भनेपछि फाइ को एंगल 180 भन्दा ठूलो हुने बित्तिकै के हुन्छ फेज मार्जिन नेगेटिभ हुन जान्छ हैन यो कुरा पनि भनेको छ र फेज मार्जिन 0 भएपछि सिस्टम चाहिँ मार्जिनली स्टेबल हुन्छ भनेर चाहिँ भनेको छ द्याट्स वाइ बोडी प्लट स्टेबल र अनस्टेबल भन्ने कुरा चाहिँ एउटा मात्रै हेरेर हुँदैन दुईटै हेर्न पर्छ भनेर पनि भनेको छ यसलाई हामी स्टेबिलिटी एनालाइसिस फ्रम बोडी प्लट भनेर भन्छौं यदि फेज मार्जिन र गेन मार्जिन दुईटै पोजिटिभ भएको खण्डमा सिस्टम विल बी स्टेबल है यदि दुईटै नेगेटिभ भएको खण्डमा सिस्टम विल बी अनस्टेबल यदि एउटा दुईटै 0 भएको खण्डमा सिस्टम विल बी मार्जिनली स्टेबल त्यो बाहेक जेसुकै आओस् इनहेरेन्टली स्टेबल त्यो बाहेक जेसुकै आओस् सबै के हुन्छ इनहेरेन्टली स्टेबल हुन्छ भनेर चाहिँ भनेको छ त्यो भनेको हामीलाई थाहा छैन के हो त्यो इनहेरेन्टली स्टेबल भनेको भन्न खोजेको है दुईटै पोजिटिभ स्टेबल दुईटै नेगेटिभ अनस्टेबल दुईटै 0 मार्जिनली स्टेबल त्यो बाहेक जति पनि जेसुकै हुन्छन् त्यो सबैले इनहेरेन्टली स्टेबल भनेर भनिएको छ भनेपछि अब तिमीहरुले बोडी प्लट हेरेर सिस्टम स्टेबल छ कि अनस्टेबल छ भन्ने कुरा मजाले थाहा पाउन सक्छौ अब मैले यो फिगर हेरेर तिमीहरुलाई भन्छु ल फर्स्ट अफ अल लेट्स गो विथ यो ब्ल्याक है ब्ल्याक पेनले बनाएकोलाई हेरौं है ब्ल्याक पेनले मात्रै बनाएकोलाई हेर ल अब म तिमीहरुलाई भन्छु एकैजनाले भन मलाई आशिष पन्त भाइले भन्छ आशिष पन्त भाइ आशिष के भयो फेरि अनु यादव हजुर सर ल व्हाट इज द यो ब्ल्याक फिगरलाई हेर एकछिन हैन रेड कलरकोलाई छोड्देऊ व्हाट इज द भ्यालु अफ जीसीएफ जीसीएफ को भ्यालु कति हुन सक्छ जीसीएफ को भ्यालु सर टाइम लाग्यो है के हो जीसीएफ भनेको पहिला डेफिनेसन बनाउनु अनु व्हाट इज द डेफिनेसन अफ जीसीएफ ल भयो तिम्रो हल्ला भयो है त्यहाँ नोइजहरु आयो दिपा पौडेल हजुर सर व्हाट डु यु मिन बाइ जीसीएफ म्याग्निट्युड ग्राफले चाहिँ 0 डिबी लाइनलाई जहाँ काट्छ त्यो पोइन्टलाई जीसीएफ भन्छ भेरी गुड व्हाट इज द डेफिनेसन अफ पीसीएफ फेज लाइनले चाहिँ 180 -180 डिग्रीलाई जहाँ काट्छ त्यो पीसीएफ सो इन दिस फिगर व्हाट विल बी द भ्यालु अफ जीसीएफ एन्ड पीसीएफ
0 डिबी र -180 नै होला सर। हैन जिसिएफ र पिसिएफ फ्रिक्वेन्सी के गेन क्रसओभर फ्रिक्वेन्सी कति हो, फेज क्रसओभर फ्रिक्वेन्सी कति हो यो फिगरमा? दुईटै सँगै छ 100 100 भन नि त 100 रेडियन पर सेकेन्ड इज आवर जिसिएफ एन्ड पिसिएफ। तिमीले यदि ऊ हेर्छौ भने जिसिएफ र पिसिएफ हेर न एउटै लाइनमा छ नि त। त्यो भनेको कतिमा छ भन्दा यो त फ्रिक्वेन्सी हो नि त। द्याट्स वाइ 100 रेडियन पर सेकेन्ड बोथ जिसिएफ एन्ड पिसिएफ विल बी 100 रेडियन पर सेकेन्ड भनेर चाहिँ हामीले भन्न सक्छौँ है। अब यो केसमा गेन मार्जिन र फेज मार्जिन कति हुन्छ फेरि दिपा? यो केसमा यो ब्ल्याक पेनले बनाएको केसमा व्हाट विल बी द भ्यालु अफ जिएम एन्ड पिएम, गेन मार्जिन र फेज मार्जिन? त्यही 45 अघि भन्नुभएको थियो सर हजुरले। फर ब्ल्याक लाइन फिगर रातो छैन भन्ने बिर्सिदेऊ अहिले। ल ठिक छ है। ल ओके, यदि तिमीले त्यो यस्तो हो कि फेज क्रसओभर फ्रिक्वेन्सीले गेन मार्जिन दिन्छ भनेपछि यो भन्दा माथि जाऊँ न हामी। ल सरर जाउँ। गेन मार्जिनको ठाउँमा त ट्याक्कै 0 आइदियो त, मार्जिनै छैन त, कतै पनि गेन छैन भनेपछि गेन मार्जिन विल बी 0। अब फेज मार्जिनको कुरा आरौँ। फेज मार्जिन भनेको जिसिएफले दिने हो। जिसिएफले कतातिर दियो भन्दा यी फेज क्रसओभर फ्रिक्वेन्सीमा दियो भनेपछि कालो लाइनलाई मात्रै हेर्यो भन्दा मार्जिनै छैन त, 180 डिग्री भन्दा तलमाथि केही पनि भएकै छैन त भनिसकेपछि फर दिस हैन इनिशियल कन्डिसनको लागि चाहिँ यसमा गेन मार्जिन पनि 0 फेज मार्जिन पनि 0। द्याट्स वाइ सिस्टम विल बी मार्जिनल्ली स्टेबल भन्न सकिन्छ है। सिस्टम विल बी मार्जिनल्ली स्टेबल। यो फिगर भनेको मार्जिनल्ली स्टेबल छ भनेर भन्न सकिन्छ। अब तिमी रेड फिगरलाई हेर्छौ भने जिसिएफ पनि थोरै चेन्ज भएको छ। हेर त अलि यतातिर शिफ्ट भएको छ। पिसिएफ भनेको यतातिर शिफ्ट भएको छ। यी नयाँ हेरे है, रेड कलरको हेर भन्यो भने जिसिएफ र पिसिएफ त शिफ्ट भएको छ। जिसिएफ थोरै राइटमा, पिसिएफ पनि अलि धेरै राइटमा चाहिँ शिफ्ट भएको हामीले देख्न सक्छौँ। भनेपछि अब मैले फेज मार्जिन कति हुन्छ भनेर सोध्यो भने द न्यू फेज मार्जिन विल बी गिभन बाई न्यू जिसिएफ। न्यू जिसिएफले कति मार्जिन दिन्छ हेर त, यति दिएको छ -180 डिग्रीबाट यो लाइनमा यति फेज मार्जिन दिएको छ, द्याट इज पोजिटिभ 45 डिग्री। सो द फेज मार्जिन विल बी 45 पोजिटिभ 45 डिग्री भनेर चाहिँ भन्न सकिन्छ। भने गेन मार्जिन चाहिँ कति हुन्छ? गेन मार्जिन भनेको पिसिएफले दिन्छ यी माथिपट्टि नयाँ पिसिएफ। यो भनेको यो रेड कलरलाई हेर्न पर्यो हैन, रातो प्लटलाई भनिसकेपछि यो दिस विल बी आवर गेन मार्जिन। र तलपट्टि आइरहेको छ 0 डिबी भन्दा तलपट्टि आइरहेको छ भने पोजिटिभ हुन्छ। द्याट्स वाइ यो भनेको अलमोस्ट कति छ, अलमोस्ट कति हो यो हामीले 20 को रिफरेन्समा मानिरहेछौँ भनेपछि 20 डिबीको अलमोस्ट 20 डिबीको रिफरेन्समा छ। द्याट्स वाइ नयाँ गेन मार्जिन भनेको पोजिटिभ 20, नयाँ फेज मार्जिन भनेको पोजिटिभ 45। यहाँ दुइटै केस के भइरहेको छ, पोजिटिभ भइरहेको छ। द्याट्स वाइ यो नयाँ फिगर, नयाँ रेड कलरवाला प्लट चाहिँ स्टेबल भएको चाहिँ हामीले मान्न सक्छौँ भनेर पनि भनेको छ है। यसरी चाहिँ हामीले छुट्याइन्छ भनेर भनेको छ। यसरी हामीले थाहा पाउने कुनै पनि सिस्टम स्टेबल छ कि अनस्टेबल छ भनेर। र मैले एउटा एक्सरसाइज राखेको छु, त्यो चाहिँ अब तिमीहरूको इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट पनि छ र त्यसलाई चाहिँ अब हामीले हल गरेर सिद्धाइदिन्छौँ है। ल यो फिगरको बारेमा नि हिजै चर्चा भइसकेको छ सर। हजुर सर यो हाम्रो स्टार्टिङ म्याग्निट्युड चाहिँ नेगेटिभ भयो भने त त्यो 0 डिबीको लाइन नै क्रस गर्दैन नि, त्यसमा चाहिँ त्यो गेन क्रसओभर फ्रिक्वेन्सी हुँदैन सर? अब यस्तो छ कि अब क्रस गर्यो भने ठिकै छ, क्रस गरेको पोइन्ट आइहाल्यो। यदि तलबाट स्टार्ट भएको छ भने कहिलेकाहीँ 0ले चाहिँ गर्दा माथि जान पनि सक्छ राजा। बडी प्लट सधैँ तल झर्छ भन्नु पनि छैन नि, माथि पनि त जान सक्छ। कहिलेकाहीँ जेरोजहरू आएको बेला जान सक्छ। है तिमीले भने जस्तो फिगर हुन पनि सक्छ है, कहिलेकाहीँ माथि जान पनि सक्छ है। त्यसरी चाहिँ बुझ, सधैँ तल झर्ने भन्ने चाहिँ होइन कि है। अब मैले एक्ज्याक्ट क्वेसन चाहिँ भेट्टाइनँ तिमीले भने जस्तो, तर कहिलेकाहीँ माथि पनि जान सक्छ। म हेर्छु नि यहाँ छ कि, त्यस्तो बेला क्रस हुन पनि सक्छ, नहुने भन्ने होइन। पोलार प्लट आइसक्यो। ल ठिकै छ, त्यति भनेपछि तिमीले बुझ्यौ होला है। माथि पनि जान सक्छ, तल मात्रै आउँछ भन्नु पनि छैन भनेर चाहिँ मैले भने। ओके, यो भयो। अब यो क्वेसन हेर, यो क्वेसन चाहिँ अब तिमीहरूको 72 सालमा आएको क्वेसन रहेछ। अनि यसले चाहिँ भन्छ, आइडिया दिन्छ हामीलाई, सबै यहाँ सोधेको छ। त्यही भएर यसलाई चाहिँ म कमेन्ट सेक्सन गर्छु। ल हेर है, ध्यान दिएर हेर, यो र आज पोलार प्लट चाहिँ गर्नुपर्छ, स्टार्ट गर्नुपर्छ। सुनिरहेको छु मैले बोलेको? यहाँ पुअर कनेक्सन भनेर देखायो कि। ओके, फर अ युनिटी फिडब्याक सिस्टम विथ GS इक्वल टु यति
250 k by s plus 50 s plus 5. Select the value of k so that the steady state error for a ramp input is 10%. At this value of k, construct the Bode plot. Hence determine appropriate GM, PM, PCF and GCF भनेर भनेको छ है। अब यो चीज चाहिँ तिमीहरुलाई नयाँ भयो है। यति चीज चाहिँ यहाँ नयाँ भएको छ। यो च्याप्टर 7 मा डिजाइन वाला पार्ट्स मा आउँछ हैन। तै पनि म फर्मुला भनिदिन्छु। यो कहाँबाट आयो भन्ने कुरा हामी त्यही बेला सल्लाह गरौँला है। यो सिम्पल चीज छ। अबको 4-5 वटा क्लासमा यो चीज पढिहालिन्छ है। अहिले चाहिँ फर्मुला यो रहेछ भनेर मात्रै बुझ। हामीले यो के को भ्यालु निकाल्दियो भने त Bode प्लट बनाउन सकिहाल्यो नि त हैन। ल select the value of k so that the steady state error for ramp input is 10% भनेर यसले भनेको छ। अब यति फर्मुला चाहिँ अहिले सम्झिए है। यो भनेको च्याप्टर 7 बाट आएको हो। अहिले अब च्याप्टर 7 पढाएको छैन नि त। अब यो चीज म त्यही गरेर भनिदिन्छु के। वी हैव kv भनेको भेलोसिटी कन्स्टेन्ट हो के। kv भनेको भेलोसिटी कन्स्टेन्ट हो। भेलोसिटी कन्स्टेन्ट को लागि चाहिँ फर्मुला भनेको यो हुन्छ के। लिमिट s टेन्ड्स टु 0 s gs hs हुन्छ। यो पनि रमाइलो छ के। भेलोसिटी भयो भने यहाँ एउटा s आउँछ। kv भयो भने kp भनेको पोजिसनल कन्स्टेन्ट हो। पोजिसनल कन्स्टेन्ट भन्यो भने यसमा यसै हुँदैन। अनि फेरि ka भन्ने हुन्छ एक्सेलरेसन कन्स्टेन्ट हो। एक्सेलरेसन कन्स्टेन्ट भयो भने चाहिँ यहाँ a स्क्वायर s स्क्वायर हुन्छ के। भनिसकेपछि यस हुने यस नहुने यस स्क्वायर हुने। यस भएन भने पोजिसनल कन्स्टेन्ट, यस मात्रै भयो भने भेलोसिटी कन्स्टेन्ट, यस स्क्वायर आयो भने एक्सेलरेसन कन्स्टेन्ट। kp kv ka भन्ने चलन छ। अहिले हामी भेलोसिटी कन्स्टेन्ट सँग खेलिरहेका छौं किनभने यो र्याम्प भन्ने चीजले चाहिँ भेलोसिटी दिन्छ भनेर भन्छ के। यो त्यति बेलै कुरा गरौँला है। ल ठिकै छ। भनेपछि अहिलेको फर्मुला भनेको kv भनेको लिमिट s टेन्ड्स टु 0 s gs hs हुँदो रहेछ। अब तिमीले यो त भ्यालु हाल्न सकिहाल्छ। यसलाई s को भ्यालु 0 बनाइदिने बित्तिकै आन्सर भनेको kv र k को भ्यालु सेम आएको छ है। एन्ड द स्टेडी स्टेट एरर 10% भनेको छ। एन्ड द स्टेडी स्टेट एरर ESS भनेको चाहिँ 1/kv हुन्छ भन्छ के। त्यो पनि त्यही फर्मुलामा हो। यदि kp हुने भएको भए 1/1 + kp हुन्थ्यो हैन। यस्तो यस्तो फर्मुला छ के। हामी त्यो बेला पढौँला हैन। यो सिम्पल छ, ठुलो कुरो केही पनि हैन। भनिसकेपछि मलाई kv को भ्यालु कति आयो 10 आयो भन्ने चाहिँ थाहा भयो है। अब हामीले Bode प्लट बनाउन सकिहाल्यौ है। ल यो कहाँबाट आयो भनेर मलाई नसोध। यो च्याप्टर 7 बाट हो। अबको 4 वटा क्लास पछि यो पढिहालिन्छ है त। ल ओके। भनेपछि k को भ्यालु 10 आइसकेपछि द न्यू यो ट्रान्सफर फंक्सन विल बी यस्तो 250 × 10 डिवाइड बाइ यो हुनु पर्यो। र Bode प्लट को स्टेप 1 ले के भन्छ। Bode प्लट को स्टेप 1 ले 1 + st को फर्ममा लैजा भन्छ। भनिसकेपछि हेर त मैले यस्तो फ्याक्टरलाई s s + 50 s + 5 लाई चाहिँ 1 + को फर्ममा लाएँ। 1 + को फर्ममा त लान पाइयो। कमन लिएर मैले त्यसो गरेको छु। भनेपछि द न्यू ट्रान्सफर फंक्सन इन द फर्म अफ 1 + st इज दिस है। दैट्स व्हाई पुट s = j ओमेगा। s = j ओमेगा हाल्दियो भने चाहिँ यो यस्तो हो। अब कर्नर फ्रिक्वेन्सी भनेको छ। कर्नर फ्रिक्वेन्सी भनेको त 1 टाइम भनेको एउटा 1/0.2 हुने हो। अर्को 1/0.02 हुने हो हैन। त्यो कुरो पनि भनेको छ। भनिसकेपछि कर्नर फ्रिक्वेन्सी हेर्यो भने ल हेर त 1/0.2 1/t भनेको 5 रेडियन पर सेकेन्ड हैन। अनि 1/0.02 भनेको 50 रेडियन पर सेकेन्ड। यो भनेको दुईटै पोलले दिएको छ। हामीसँग 0 आको छैन। अब स्टार्टिङ फ्रिक्वेन्सी भनेको 1/10 टाइम्स स्मलेस्ट e। स्मलेस्ट भनेको 5 छ हैन। गर्दा 0.5 आयो। मैले भने 0.5 भयो भने 1 मा लान पनि मिल्छ 0.1 मा लान पनि मिल्छ। जति सानो त्यति राम्रो भनेर मैले भनिसकेको छु। दैट्स व्हाई 0.5 लाई मैले 0.1 मा एप्रोक्सिमेट गरे हैन। यो पनि गर्न पाइयो। अब द न्यू ट्रान्सफर फंक्सन भनौं न। द ट्रान्सफर फंक्सन इज टाइप 1 सिस्टम n = 1 किनभने माथि हेर्यो भने s को भ्यालु तलपट्टि 1 मात्रै छ है। s को भ्यालु पावर 1 छ। s भन्ने टर्म छ। दैट्स व्हाई द सिस्टम इज टाइप 1 सिस्टम। त्यही भएर n को भ्यालु 1 भयो। ओमेगा को भ्यालु 0.1 रेडियन पर सेकेन्ड भयो। k को भ्यालु 10 मैले भर्खरै निकालेँ। भनिसकेपछि स्टार्टिङ म्याग्निट्युड इन डेसिबल विल बी 20 log k - 20 n log ओमेगा। त्यो भनेको चाहिँ 40 dB आयो है। पोजिटिभ 40 dB आयो। भनेपछि अब स्लोप को कुरा गर्नु पर्यो। स्टार्टिङ म्याग्निट्युड 40 dB बाट हामीले स्टार्ट गर्दै छौं। अब फ्रिक्वेन्सी भनेको स्टार्टिङ फ्रिक्वेन्सी भनेको मैले भर्खरै 0.1 निकालेँ। मेरो कर्नर फ्रिक्वेन्सी भनेको कुन कुन भयो भन्दा एउटा 0.1 छ। कर्नर फ्रिक्वेन्सी भनेको अहिले कति आएको भन्दा एउटा 5 अर्को 50 आयो। भनेपछि अब हामीले यहाँ कुन कुनलाई स्लोपमा जाने भनेर चाहिँ थाहा पाउनु पर्छ। ल स्टार्टिङ 0.1 बाट जानुपर्ने छ 5 मा अनि 50 मा अनि हायर तिर जानुपर्ने छ। भनेपछि 0.1 देखि 5 सम्म जाँदा द फर्स्ट स्लोप विल बी गिवन बाइ द टाइप अफ सिस्टम भनेर भनेको छ। पहिलो स्लोप भनेको टाइपले दिन्छ भनेर भनेको छ। भनिसकेपछि हाम्रो टाइप कति छ र स्लोप कति हुन्छ भन त। टाइप 1 स्लोप -20। भेरी गुड। भनिसकेपछि हामीसँग टाइप 1 सिस्टम छ। त्यही भएर
यसको स्लोप भनेको -20 सुरुमा हुने भयो भनेर भनेको छ। अब 5 बाट 50 मा जान पर्ने छ। 5 भनेको पोलमा छ कि जेरोजमा छ भनेर हेर्न पर्यो। यो 5 भनेको पोलबाट आएको, पोलको पनि कुन फ्याक्टरबाट आएको भन्दा यो s प्लस हैन 5 भनेको s प्लस 5 भन्ने टर्मबाट आएको, योबाट आएको हो नि त। भनिसकेपछि पोलमा छ, त्यसमा त कुनै स्क्वायर टर्महरू छैन भनेपछि त्यसले अर्को स्लोप -20 दिने भयो। त्यसको कारणले टोटल स्लोप भनेको -40 हुने भयो भनेर भन्छ। अब चाहिँ 50 देखि माथि तर्फ हामी जान पर्ने छ। यो 50 भनेको पनि पोलैले दिएको भनिसकेपछि यसको पनि स्लोप भनेको -20 हुन्छ। द्याट्स वाइ -40 मा -20 जोड्दा चाहिँ -60 dB पर डिकेड आउँछ भनेर भनेको छ। त्यही भएर हेर त 0.1 देखि 5 मा जाँदा -20, 5 देखि 50 मा जाँदा -40, 50 देखि हायर मा जाँदा -60 dB पर डिकेड भनेर चाहिँ भनेको छ है। यो यसरी आयो। अब फेज प्लटको लागि अब यसको एंगल निकाल्नु पर्यो। ल अब एंगल निकाल्न तिमीहरुले सकिहाल्छ जस्तो लाग्छ। ल व्हाट विल बी द एंगल अफ दिस भन त। ल कति हुन्छ एकजनाले भन्दियो। व्हाट इज द एंगल अफ जीजी ओमेगा? 0 minus 90 minus tan inverse 0.2 minus tan inverse 0.02. ओमेगा पनि भन है, ओमेगा छुट्यो। ल भनिसकेपछि सबै ठीक छ। तिम्रो साथीले दिएको एन्सर पर्फेक्ट छ है, सिजन भट्टराईले दिएको, तर उले ओमेगा भनेन। त्यो भएको कारणले ओमेगा चाहिँ राख्नु पर्छ है। ल एन्ड द एंगल विल बी जीजी ओमेगा भनेको -90 minus tan inverse 0.2 ओमेगा minus tan inverse 0.02 ओमेगा छ। अब मैले भने यसलाई त क्याल्कुलेटरमा सेभ गर्दियौ। क्याल्कुलेटरमा सेभ गरेर अब मैले हिजो अस्ति कसरी लेखेको थिएँ, आज कसरी लेखेको छु हेर न। यसरी गर्ने हो कि समयको बचत हो नि त यो हैन। त्यो भएको कारणले एकतिर ओमेगा लेख, अर्कोतिर फाइ टोटल लेख है। जम्मा दुईटा कोलम छ यहाँ है, देख्दा 4 वटा भए पनि यो यहाँ लामो हुने भएर त्यस्तो गर्दै रहेछ। भनिसकेपछि ल हेर 0 स्टार्टिङ भनेको 0.1 मा छ है। स्टार्टिङ भनेको कतिमा छ? 0.1 मा छ। स्टार्टिङ फ्रिक्वेन्सी भनेको हामीले 0.1 बाट स्टार्ट गरेको भनिसकेपछि अब हामी त्यही अनुसार जानु पर्यो कि 0.1 पछि 0.2 लिन्छु, 0.5 लिन्छु, 1 लिन्छु, 2 लिन्छु, 5 लिन्छु, 10 लिन्छु, 20, 50, 100, 200, 500, 1000 सम्म चाहिँ मैले भ्यालु लिन पर्ने हुन्छ। त्यही भएर यहाँ तिमीले हेर्यौ भने मैले त्यसरी नै चाहिँ भ्यालु लिइराखेको छु। हेर त 0.1 लेको छ, 0.2 लेको छ, 5 लेको छ, 1 लेको छ, 10 लेको छ, 20, 50, 100, 200, 500, 1000 भनेर चाहिँ तिमीले लिन सक्छौ। र मैले भने यो बनाउँदा यस्तो एंगल लिँदा चाहिँ यो पैसाको जस्तो रेशियोमा चाहिँ लिएर गयो भने हामीलाई सजिलो हुन्छ। 1 to 5, 10 यस्तो रेशियोमा हैन। त्यो भएको छ भनेपछि अब तिमीले यहाँ ओमेगाको भ्यालु हाल्लेपछि आयो त एंगल -91.26 डिग्री देखि लिएर -266.85 डिग्री सम्म चाहिँ भ्यालु आएको छ। अब यसलाई प्लट गर्ने हो। प्लट गर्न हामीलाई समस्या हुँदैन। सबभन्दा सानो एंगल -91 छ, सबभन्दा ठुलो एंगल -266 छ भनेपछि यसलाई 20 को उसमा बनाउँदा यसलाई 280 सम्म गर्दिनु पर्यो। -91 लाई -80 सम्म जान पर्यो भनेपछि 80 देखि 280 सम्मको रेन्ज चाहिँ तिमीले लिन सक्छौ हैन। ल अब हामीले गरौँ है त काम। ल मेरो डेसिबल मेरो स्लोप भनेको 60 सम्म पुगेको छु। त्यही भएर मैले रेफरेन्स लिने बेलामा सबभन्दा पहिले यो 60, यो 40, यो 20, यो 0, यो त मेरो रेफरेन्स लाइनहरु हो नि त। स्टार्टिङमा बोर्डे प्लट पाउने बित्तिकै मैले रेफरेन्स लाइनहरु चाहिँ यस्तो बनाइहाल्छु क्याल्कुलेसनबाट। मेरो सबभन्दा ठुलो -60 आएको छ। त्यही भएर मैले त्यहाँ रेफरेन्स चाहिँ 60 को लिइहालेँ है। पहिलो काम भनेको यो गरिहाल्नु पर्यो। सधैँ यही पोजिसनमा यसरी गर्न पर्यो। अब मेरो हेर, मेरो स्टार्टिङ स्लोप भनेको कति आएको थियो भन्दा कति आएको थियो मेरो स्टार्टिङ स्लोप? स्लोप भन्दा पनि म्याग्निट्युड। स्टार्टिङ म्याग्निट्युड भनेको कति डेसिबल आएको थियो मेरो? 40 dB। 40 dB आएको भइसकेपछि अब मैले धेरै यहाँ गरिरहनु जरुरी छैन भनेपछि 40 dB मै बनाइदिएँ लाइन। यो 40 dB भयो, यो 20 dB, यो 0 dB। 0 dB को रेफरेन्स लाइन मैले तान्दिहालेँ है, किनभने यसरी तान्नु पर्यो बोर्डे प्लट बनाउँदा। 0 dB को रेफरेन्स लाइन। 40 dB भनेको मेरो स्टार्टिङ म्याग्निट्युड छ। म माथितिर जाँदै जान्न किनभने मलाई चाहिँदैन माथितिर हैन। त्यो भएर स्पेस म्यानेजमेन्टको लागि पनि मैले 0, 20, 40 यसरी बनाइदिएँ। अब हेर कर्नर फ्रिक्वेन्सीहरु लेभल गर्न पर्ने छ। मेरो कर्नर फ्रिक्वेन्सी भनेको एउटा 5 हो। 5 कहाँ छ भन्ने हेर। यो 0.1 भएपछि यो 1 हुन्छ, यो 1 भएपछि यो 10 हो, यो 10 पछि यो 100 हो, यो 100 पछि यो 1000 हो। पहिला यसरी फिल गर्छु। मलाई 5 मा जानु छ भनेपछि यो 2 भनेको त 20 हो है, सरी 2 हो। यो 3 भनेको 3 हो, 4 भनेको 4 हो, 5 भनेको 5 हो भनिसकेपछि 5 लाई चाहिँ मैले माथि टक्क यहाँ चाहिँ यो लाइनमा स्लोप हुन्छ नि, चेन्ज हुन्छ नि त। त्यो भएर मैले यसो गरेको। अर्को भनेको 50 छ। 50 को लाइनलाई पनि मैले भर्टिकल लाइन यसरी तान्दिएँ किनभने भरे अहिले स्केलले स्लोप बनाउने बेलामा स्लोप चेन्ज चाहिँ त्यो पोइन्टमा गएर हुनेवाला छ। द्याट्स वाइ। ल हेर
द्याट्स वाइ 40 बाट म यो फ्रिक्वेन्सी 5 मा आउनु पर्ने छ, यो भर्टिकल लाइनमा आउनु पर्ने छ। 40 डिग्रीबाट -20 dB पर डिकेडमा हिँडे भने मैले त्यो लाइनसम्म सर्र लाइन तान्छु। सर्र लाइन तान्दा थोरै माथि है 0 dB भन्दा थोरै माथि गएर मेरो काटिएको छ। अब कसैको तल काटिन सक्छ, कसैको त्यही पोइन्टमा काटिन पनि सक्छ। मैले भने यो कहाँनिर काटिन्छ भनेर सुरुमा त हिसाब पनि गर्न मिल्छ, यो सुरुको लाइनलाई भनेर पनि भनेको थिएँ। त्यसको फर्मुला भनेको ओमेगा इक्वल टु k को पावर 1/n हो हैन, k को पावर 1/n हो। k को भ्यालु कति आएको थियो हामीलाई भन त? n त टाइप 1 सिस्टम हो, केही फरक परेन। k को भ्यालु कति आएको थियो? 6 हो। 10 पक्का है। k को भ्यालु 10 1 + st गरिसकेपछि ओके 1 + st गरिसकेपछि k को भ्यालु 10 आएको छ भनेपछि 10 मा गएर काट्छ भन्ने सुरुमा हामीलाई थाहा हुन्छ के। ल 10 भनेको पोइन्ट त यो हो नि त खास हैन, यो हो। तर अब हामीलाई यो कर्नर फ्रिक्वेन्सीले गर्दा यहाँ जान दिएन के। हेर न ट्याक्क 10 तिर ओरिएन्टेड भएको थियो नि हुन त है। यदि त्यो सर्र आउन पाएको भए 10 मा काट्थ्यो, तर आउन पाएन। 5 मै त्यो के भयो रोकियो भनेर चाहिँ भनेको छ। भनेपछि यो सुरुको लाइन त सिधै यो 10 सँग सिधा लाइन तानेर यो पोइन्टसम्म तानिदिए पनि हुन्छ। होइन त्यसो किन गर्ने? -20 सँगै प्यारालल बनाऊँ भने -20 को प्यारालल पनि छ यी माथिको रेफरेन्समा। यो -20 हैन है, -20 सँगै त प्यारालल छ हैन। मैले त्यसरी गरेको थिएँ भनेपछि पहिलो स्लोप भनेको -20। अब आउने स्लोप भनेको -40 हो भनेपछि 5 देखि 50 सम्म जाँदा स्लोप चेन्ज भइहाल्यो। -20 बाट यो पोइन्टमा आएपछि -40 भयो। अनि 50 पुगेपछि -60, -60 सँग तिमीले माथिसँग रेफरेन्स लिएर हैन, यसलाई यस्तो गरिदियो भने 60 सँग रेफरेन्स छैन त? छ नि त हैन। त्यसरी चाहिँ हामीले गर्न पनि सक्छौं। अब यसलाई तन्काइदियो भने यो 40 सँग छ यी, यसलाई तन्काइदियो भने यो 60 सँग छ यी भनिसकेपछि यस्तो छ नि त हाम्रो रेफरेन्स यसरी आएको हो नि त हैन। त्यो चाहिँ तिमीहरूले स्केलले टक्क नबिग्रिने किसिमले 20 40 60 को चाहिँ यसरी खिच्छौ है। त्यो कुरो पनि यहाँ भएको छ। काट्यो नि त, अब त यहाँ त काट्यो भनिसकेपछि अहिले जीसीएफ पीसीएफ को कुरा गरौँला, अहिले नगरौँ हैन, फाइनल भएपछि गरौँला। ओके यो पनि भयो। अब हेर फेज मार्जिन बनाउनु पर्यो अथवा फेज प्लट बनाउनु पर्यो। फेज प्लटको लागि सबभन्दा सानो एंगल भनेको मैले -80 लिने भनेर भनेको थिएँ हैन। -80 पछि तिम्रो -280 सम्म लिने भनेर भनेको थिएँ। अहिले यहाँ हेर्छौ भने 80 देखि 280 सम्म लिने भने हैन। सबभन्दा सानो एंगल -80 को रेन्जमा छ, सबभन्दा ठुलो एंगल -280 को रेन्जमा छ भनिसकेपछि मैले उल्टोरी काम गर्दै आउँछु। यो 280 260 40 20 गर्दा 80 कहाँसम्म पुग्यो? यी 80 ट्याक्क त्यो पोइन्टसम्म पुग्यो। ठिकै छ, 2020 को रेफरेन्समा मैले लिन्छु। अब चाहिँ अब त्यो टेबल हेर्दै अब भ्यालु हाल्ने हो। 0.1 मा 91 डिग्री थियो, यी 0.1 मा 91 डिग्री, 0.2 मा 92 डिग्री -92 डिग्री, 0.5 मा 96 डिग्री, 1 मा 102 डिग्री। अब यो त बनाउनु पर्यो नि त। 5 मा 140 डिग्री अनि 165 डिग्री। यो गरेर स्केलले चट्ट यसलाई चाहिँ जोड दिन्छौ र -180 को रेफरेन्स लाइनमा पनि तिमीले एउटा लाइन यसरी -180 लाई चाहिँ खिच्छौ भनिसकेपछि 0 डिबी को माथि रेफरेन्स लाइन यस्तो छ, 180 डिग्री को तल छ। माथिल्लो प्लट भनेको हाम्रो म्याग्निट्युड प्लट हो, तल्लो प्लट भनेको फेज प्लट हो। यसरी चाहिँ ग्राफमा इक्जाममा यसरी देखाउनु पर्छ। यहाँ मैले जे गरेको छु त्यो लाइनहरु भनेपछि प्लट बन्यो, काम सकियो। बोडे प्लट काम सकियो भनेपछि तिमीलाई चारवटा कुरो सोधेको छ। व्हाट इज द भ्यालु अफ जीसीएफ, व्हाट इज द भ्यालु अफ पीसीएफ, व्हाट इज द भ्यालु अफ जीएम एन्ड पीएम भनेर पनि सोधेको छ भनिसकेपछि त्यो निकाल्नु पर्यो। ल मलाई भन्नु पर्यो अब तिमीहरूले व्हाट इज द भ्यालु अफ गेन क्रसओभर फ्रिक्वेन्सी जीसीएफ भन त। 6.8 गुड। जे गेन क्रसओभर फ्रिक्वेन्सी भनेको म्याग्निट्युड प्लटले 0 डिबी लाइनलाई कहाँ काट्छ? यो पोइन्टमा काटेको छ भनेपछि यो त फ्रिक्वेन्सी हो। कति फ्रिक्वेन्सी भन्दा दैट इज 6.8 रेडियन पर सेकेन्ड भनेर मैले यहाँ लेखिदिएको छु। भनेपछि गेन क्रसओभर फ्रिक्वेन्सी भनेको 6.8 रेडियन पर सेकेन्ड। त्यो भनेको म्याग्निट्युड प्लटले 0 डिबी लाइनलाई कहाँ काटेको छ। त्यस्तै व्हाट इज द भ्यालु अफ पीसीएफ? 16। पीसीएफ भनेको ट्याक्क मैले यहाँ 16 भनेर लेखिदिएको छु। तिम्रो फेज प्लटले -180 डिग्री लाइनलाई कता काटेको छ? दैट फ्रिक्वेन्सी विल बी योर फेज क्रसओभर फ्रिक्वेन्सी पीसीएफ, दैट इज 16 रेडियन पर सेकेन्ड है। अब मैले भनेको छु व्हाट इज द भ्यालु अफ गेन मार्जिन? +16 डिबी। व्हाट इज द भ्यालु अफ गेन मार्जिन भन्दा गेन मार्जिन भनेको फेज क्रसओभर फ्रिक्वेन्सीले दिने हो भनेपछि फेज क्रसओभर फ्रिक्वेन्सी तल छ, यी माथितिर पुग्यो भनेपछि यो 0 डिबी बाट यो कति छ भनेर हेर्ने हो नि त। यतिको स्पेस आइरहेको छ, हेर त यति थोरैको स्पेस आएको छ भनेपछि यो स्पेस भनेको 0 डिबी भन्दा तल परेको छ। तल हुँदा पोजिटिभ हुन्छ भनेर भनेको छ भनेपछि हेर त यो भनेको -16
यो भनेको तलतिर 16 रहेछ, यो भनेको 0 हो भनिसकेपछि यतिको भ्यालु भनेको कति हुनु पर्यो 16 dB मात्रै हुने भयो। गेन मार्जिन तलपट्टि छ त्यो भएर 16 dB। त्यस्तै व्हाट इज द भ्यालु अफ फेज मार्जिन +30 डिग्री +30। फेज मार्जिन भनेको जीसीएफ ले दिने हो, जीसीएफ भनेको यता छ है भनेपछि 180 लाइनबाट तिम्रो फेज कतिको फरकमा छ यति त हो नि। यो भनेको फेज मार्जिन भनेको 180 भन्दा माथि छ, माथि चाहिँ पोजिटिभ हुन्छ, कतिको फरकमा छ भन्दा 150 तिर रहेछ लगभग हैन। यो 180 यो 150 भनेको 30 कै फरक भयो, द्याट्स वाइ 30 डिग्री माथिपट्टि परेको छ 30 डिग्री फेज मार्जिन भनेर चाहिँ भन्न सकिन्छ। यसरी तिम्रो अनि अब बनाऊ कमेन्ट अन स्टेबिलिटी। साँच्चै सिस्टम स्टेबल भयो कि अनस्टेबल भयो त? स्टेबल। गिभ रिजन व्हाई? मार्जिन positive. Good, very good. Hence the system is positive, के भन्छ stable because both gain margin and phase margin is positive भनेर चाहिँ तिमीले भनिदिन सक्छौ। यसरी चाहिँ हामीले चाहिँ बोडे प्लटलाई चाहिँ बल्ल हामीले अफिसियली चाहिँ अन्त्य गर्यौं। ल हेर, सिन्स बोथ गेन एन्ड फेज मार्जिन आर पोजिटिभ द सिस्टम इज स्टेबल भनेर चाहिँ भनिदियौं है। र अब यसरी लेख्न पर्यो आन्सर लेख्दा चाहिँ हैन। पीसीएफ भनेको -180 मा काटेको 16 रेडियन पर सेकेन्ड, यो भनेको 6.8 रेडियन पर सेकेन्ड, यो भनेको 30 डिग्री 180 + 5 गर्दा यो भनेको 16 dB यसरी चाहिँ आको है। ल यो भयो हाम्रो गेन मार्जिन फेज मार्जिनका कुराहरू र बोडे प्लटमा चाहिँ हामीले यो कुराहरू चाहिँ सिद्ध्याइदियौं है। ल केही कसैलाई केही समस्या छ? बोडे प्लट सकियो। अब तिमीहरूले फेरि अब सरले गर्दिएको छ सबै भनेर चाहिँ गर्ने छोड्ने हैन, आफूले पनि एकचोटि पेन चट्ट चलाउनु पर्यो। मैले 3-4 वटा क्वेशन कतिवटा गर्दिए, तिमीहरूले पनि यही क्वेशनहरूलाई प्र्याक्टिस गरे पुग्छ, अर्को नयाँ क्वेशन गर्नै पर्दैन। मैले आएको र गरेको र तिमीहरूले गरेको सेम भयो कि भने हेर्दिए मात्रै पुग्छ हैन। ल केही प्रब्लम छ कसैलाई यसमा? सर हजुर एउटा क्वेशन दिइसक्यो त्यो के अरे बोर्डबाट के निकाल्ने ट्रान्सफर उल्टो वाला कसैले त्यो अलिक गाह्रो के हो तिम्रो आवाज रोकिरो के गाह्रो रहेछ कि बुझेको छैन। तिम्रो आवाज रोकिरो के आयो कि राम्रोसँग बुझ्दै बुझेन मैले। त्यही त सर मैले भने नि त्यो एउटा क्वेशन दिए रहेछ किताबमा, एउटा इम्पोर्टेन्ट पनि लेखेको रहेछ, त्यो अलिकति गाह्रो रहेछ कि बुझेको थिएन, अनि यसो डिस्कस गर्ने हो कि भनेर। हिजो गर्दै हो त मैले, हिजो थिएन तिमी? थियो तर त्यसकै नेक्स्टको अरु क्वेशन थियो कि अलिकति घुमाउरोवाला के अरे क्वेशन थियो। ए नाइस मैले बुझेँ त क्वेशन। यो क्वेशन भने होला हैन, जस्तै यहाँ एउटा सेकेन्ड डिग्री वाला छ, मैले बुझेँ क्वेशन थाहा पाइसकेँ मैले। हल्का एउटा घुमाउरो छ हैन, यो यही क्वेशन त भन्यो भने यो 74 चैत्रको क्वेशन हैन यो? ल ठिकै छ। त्यसो भने एकचोटि यो हेर, तिमीहरूले नहेरिकन म गर्दिदैन, किनभने यो अगाडिको क्वेशन के हो, यो अगाडिको क्वेशन मैले गर्दिसकेको छु। अब यो एकचोटि हेर, यो हेरेर बुझेन भने म अर्को क्लासमा चाहिँ बल्ल भनिदिन्छु यसको बारेमा है। किनभने ट्राई बल्ल तिमीले सोधे भेरी गुड हैन। अब अरूले पनि एकचोटि हेरेर बुझेन भने चाहिँ म भनिदिन्छु यसको बारेमा है। फेरि एन्सर पनि लेखिदिएको छु सबै भनेपछि यहाँ एउटा सेकेन्ड डिग्री हो कि त्यसको मिनिङ भनेको यहाँ यति कुरो यो बुझ्नु पर्ने हो। स्टेप 3 चाहिँ अरू कुरो खासै बुझ्नु पर्दैन, अरू त सेम छँदैछ। ल एकचोटि यो हेर, बुझेन भने म भनिदिन्छु है। बुझ्यो आकाश सिग्देल? किनभने आज मैले पोलार प्लट पढाउने मेन्टालिटी बनाएर आइसकेको थिएँ, त्यो भएको कारणले हामी पोलारतिरै जाउँ है। ल एकचोटि हेर, ल म त्यो अहिले होमवर्क असाइन पनि गरिदिउँला नभए त्यसैलाई, त्यो भएपछि नि त हेर्नै पर्यो नि त तिमीहरूले, अनि बुझेन भने म गरिदिहाल्छु। ओके अब जाउँ हामी पोलार प्लटमा है त। पोलार प्लट एन्ड स्टेबिलिटी मैले भनिहालेँ च्याप्टर 6 मा फ्रिक्वेन्सी रेस्पोन्स टेक्निक गर्दा 3टा ग्राफले हामीलाई भन्छ, एउटा पोलार प्लट, अर्को बोडी प्लट र अर्को निक्विस्ट प्लट भनेर। र तिमीहरूलाई के पनि भनिदिन्छु भन्दा म पोलार प्लट र निक्विस्ट प्लट सेमै हो है। सेम यस अर्थमा कि पोलार प्लट बनाउँछौ, पोलार प्लटको वाटर इमेज देयर इज अ डिफरेन्स बिट्विन वाटर इमेज एन्ड मिरर इमेज है। यसको यमको मिरर इमेज भन्यो भने यमै हुन्छ हैन। व्हाट इज द मिरर इमेज अफ यम भनेर भन्यो भने यमै हुन्छ, बट व्हाट इज द वाटर इमेज अफ यम भन्यो भने डब्लु हुन्छ। भनिसकेपछि फरक त छ नि त हैन। द्याट्स वाइ पोलार प्लटको वाटर इमेज भनेको चाहिँ निक्विस्ट प्लट हो कि। त्यही भएर
पोलार प्लट बनाउँदा चाहिने जति स्टेपहरू जति पनि छन् निक्विस्ट प्लट बनाउँदा त्यही स्टेपहरू चाहिन्छ। पोलार प्लट बनाइसके मान्छेलाई निक्विस्ट प्लट बनाउन नजान्ने भन्ने नै हुँदैन कि, किनभने त्यसैलाई उल्टाइदिने हो पछि हैन। भनेपछि पोलार प्लट राम्रोसँग बुझ, निक्विस्टको कन्सेप्ट आइहाल्छ है। त्यो भएर चाहिँ पोलार प्लट त्यो अर्थमा पनि छ। र पोलार र निक्विस्टबाट एउटा क्वेसन फेरि आउटै हो भनेको निक्विस्ट र पोलार सेमै जस्तो छ, एउटा मात्रै स्टेपको फरक छ अल्गोरिदमको भनेपछि पोलार प्लट आउट हो भन्ने बुझ्दा पनि भयो कि, किनभने पोलार प्लटको एउटा स्टेप थप्दैछ निक्विस्ट बन्छ भनिसकेपछि त पोलार त जसरी नि यो स्टेप त जान्नै पर्यो नि त हैन। त्यो कुरो मैले भने। ल पोलार प्लट एन्ड स्टेबिलिटीको कुरा गरेको छ। जहिले सुकैको क्वेसन हेर कि पोलार कि निक्विस्ट आउँछ कि, र निक्विस्ट गर्दा पनि पोलार गर्नै पर्ने भएपछि त पोलार त आउट यसै नै भयो नि। त्यो भएर यसका अल्गोरिदमहरू छन्, अल्गोरिदमहरू चाहिँ ध्यान दिएर हेर है। पोलार प्लट भनेको कस्तो हो भन्दा बोर्डे प्लट बनाउँदा हामीलाई म्याक्सिमम टाइम लाग्यो हैन, प्लट खोज्न पर्यो, यता गर्न पर्यो उता गर्न पर्यो भनेर भन्छ। त्यसको त्यो डिसएडभान्टेज भयो है, म्याक्सिमम टाइम कन्ज्युमिङ छ। तर पोलार प्लट त्यस्तो छैन भनेर भन्छ। कुनै पनि सिस्टम स्टेबल छ कि अनस्टेबल छ भन्ने कुरो मैले त्यत्तिकै थाहा पाइदिन्छु भनेर पोलार प्लटले भनिदिन्छ कि सजिलो तरिकाले। किन त्यत्रो नाना थरी गर्नु पर्यो, गेन मार्जिन फेज मार्जिन निकाल्नु पर्यो भनेर चाहिँ भन्छ। भनिसकेपछि त्यो कुरो चाहिँ अब पोलार प्लटले कसरी भने रहेछ भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। एक्चुअली पोलार प्लटलाई दुई तरिकाले गर्न सकिन्छ हैन। त्यो दुई तरिकामा एउटा रो थीटा भन्ने आर थीटा भन्ने सिस्टम छ जुन चाहिँ हामीले यो गर्दैनौँ, किनभने यो क्याल्कुलेटर हान्दै गरिरहनु पर्छ, त्यो चाहिँ खासै राम्रो मानिँदैन। हामी चाहिँ यही स्टाइलले चाहिँ गरिरहेका हुन्छौँ भनेर चाहिँ भन्छ है। ल ओके, पोलार प्लट अफ साइनुसोइडल ट्रान्सफर फंक्शन जीजी ओमेगा इज अ प्लट अफ म्याग्निट्युड अफ जीजी ओमेगा भर्सेस फेज एंगल। म्याग्निट्युड भर्सेस फेज छ है, तिमीले राम्रोसँग हेर्यौ भने म्याग्निट्युड भर्सेस फेज एंगल तिमीले बनाउँछौ भने त्यसलाई हामीले के भन्छौँ भने पोलार कोअर्डिनेट्स भनेर भन्छौँ। आर थीटा रो थीटा सिस्टम भनेको त पोलार कोअर्डिनेट हो नि त। पछाडिपट्टि एंगल छ, अगाडिपट्टि म्याग्निट्युड छ। बोर्डे प्लटमा के थियो, दुईटा प्लट थियो, म्याग्निट्युड प्लट र फेज प्लट। एउटा म्याग्निट्युड भर्सेस फ्रिक्वेन्सी थियो, अर्को फेज भर्सेस फ्रिक्वेन्सी थियो। भनेपछि यसमा त्यो छैन, म्याग्निट्युड भर्सेस फेज छ कि, भनेपछि फ्रिक्वेन्सीको कुरा यसले खासै गरेको छैन यो केसमा भनेर भनेको छ है। तर फ्रिक्वेन्सी चाहिँ कसरी भ्यारी गराउनु पर्छ भन्दा एज ओमेगा भ्यारिड फ्रम 0 टु इन्फिनिटी भनेर भनेको छ। तिमीले अब यो बनाउनु पर्यो, प्लट बनाउनु पर्यो। कसरी बनाउनु पर्यो भने आर थीटा सिस्टममा म्याग्निट्युड र एंगल बनाउने अरे कसरी भन्दा तिमीले ओमेगाको भ्यालु 0 देखि इन्फिनिटीसम्म चेन्ज गर्दै लानुपर्छ। अहिलेको केसमा नि त हामीले 0 देखि इन्फिनिटीसम्म लथ्यौँ नि, 0.1 देखि 5, 5 देखि 50, 50 देखि 100, 100,000 गर्दै गर्दै इन्फाइनाइटसम्म लग्यो हैन। भनिसकेपछि यो त सबै फ्रिक्वेन्सी रेस्पोन्स टेक्निक हो भनेपछि त फ्रिक्वेन्सी त चेन्ज गर्न परिहाल्यो नै, 0 देखि इन्फिनिटीसम्म लान पर्यो। सँगसँगै पोलार प्लटले के गर्दो रहेछ भने म्याग्निट्युड भर्सेस हैन फेज, वाइ एक्सिसमा एउटा एक्स एक्सिसमा अर्को हैन, यसरी चाहिँ काम गर्छ भनेर चाहिँ भनेको छ है। ल ओके, र यसको एडभान्टेज मैले भनिहालेँ। पोलार प्लट भनेको छिटो छरितो राम्रो टाइम कन्ज्युमिङ पनि छैन हैन, एकदम सानो प्लटमा सानो सजिलै तरिकाले चाहिँ काम गर्न सकिन्छ भनेर चाहिँ भनिदिएको छ है। यो कुरो चाहिँ भनेको छ भने यसले अर्को डिसएडभान्टेज भनेको जस्तो बोर्डे प्लटले त यो पोलमा छ त्यही भएर यसको स्लोप -20, यसको म्याग्निट्युड यति भनेर हरेक फ्याक्टरको कुरा आएको थियो, आर्गुमेन्टको उहरूको कुरा आएको थियो हैन। यसको एंगल -90 डिग्री, यसको एंगल 45 डिग्री भनेर त्यस्तै कुरा आएको थियो भने यसले पोलार प्लटले चाहिँ त्यसरी इन्डिभिजुअल फ्याक्टरको भनौँ न पोलको जिरोको बारेमा चाहिँ यसले त्यस्तो ठुलो कुरा गर्दैन भनेर चाहिँ भनेको छ। क्लियरली इन्डिकेट गर्दैन, यसलाई छुट्याइदिन कुनको एंगल कति कुनको म्याग्निट्युड कति भनेर चाहिँ यसले छुट्याउँदैन भनेर चाहिँ भनेको छ। यसलाई चाहिँ हामीले डिसएडभान्टेज मान्न पनि सक्छौँ है। तर डिसएडभान्टेज भन्दा पनि यसको एडभान्टेज चाहिँ धेरै छ भनेर चाहिँ तिमीहरूले बुझ्नु पर्यो। ओके, पोलार प्लट स्केच गर्ने प्रोसिड्युर हेर है, यो जान्नुपर्छ। सबभन्दा पहिला ट्रान्सफर फंक्शन अफ द सिस्टम क्वेसनले दिन्छ, स्केच द पोलार प्लट अफ फलोइङ जीएसएचएस भनेर भनिदिइहाल्छ। भनिसकेपछि यसलाई प्रब्लम भएन है। पुट एस इक्वल टु जे ओमेगा टु अब्टेन जीजी ओमेगा, यो त बोर्डे प्लटमा पनि त्यही गरे हो हैन, यसको ठाउँमा जे ओमेगा हाल्ने। अब यसलाई 1 + st को फर्ममा लान परेन बोर्डे प्लट जस्तो। यो त के गर्न पर्यो भने म्याग्निट्युड र एंगल निकाल्ने हो नि त हामीले। भनेपछि ओमेगा इक्वल टु 0 मा म्याग्निट्युड कति छ निकाल भन्छ, ओमेगा इक्वल टु इन्फिनिटीमा म्याग्निट्युड कति हुन्छ निकाल भन्छ। भनेपछि एज हैन पोलार प्लट भनेको त के रहेछ भने म्याग्निट्युड भर्सेस फेज बनाइन्छ। एज वी चेन्ज ओमेगा इक्वल टु 0 फ्रम ओमेगा इक्वल टु 0 टु ओमेगा इक्वल टु इन्फिनिटी भन्छ। त्यही भएर ओमेगा इक्वल टु 0 बाट ओमेगा इक्वल टु इन्फिनिटी तिर जाने बेला म्याग्निट्युड र फेज कति हुन्छ निकाल्दै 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 हामी जान्छौँ भनेर पनि भन्छ। भने त्यसलाई हामीले फेज प्लट भनेर भन्छौँ कि सरी पोलार प्लट भनेर भन्छौँ। भनिसकेपछि हेर त ओमेगा इक्वल टु 0 मा म्याग्निट्युड कति, ओमेगा इक्वल टु इन्फिनिटीमा म्याग्निट्युड कति। त्यस्तै अर्को स्टेपले के भन्यो, ओमेगा इक्वल टु 0 मा एंगल कति, ओमेगा इक्वल टु इन्फाइनाइटमा एंगल कति।
किनभने हामीले त रो थीटा सिस्टम म्याग्निट्युड भर्सेस फेज गर्न लाग्यो। त्यही भएर ओमेगा इक्वल टु 0 मा म्याग्निट्युड र एंगल कति, ओमेगा इक्वल टु इन्फिनिटी मा म्याग्निट्युड र एंगल कति। गाह्रो छैन सम्झिनलाई है। सबभन्दा पहिला ट्रान्सफर फंक्सन के हो लेख, जीजी ओमेगा हाल हैन, जीएसएचएस को ठाउँमा जीजी ओमेगा एचजी ओमेगा हाल। ओमेगा इक्वल टु 0 मा म्याग्निट्युड र एंगल कति, ओमेगा इक्वल टु इन्फिनिटी मा म्याग्निट्युड र एंगल कति निकाल्नु पर्यो है। चारवटा स्टेप हाम्रो आइसकेको छ। अर्को स्टेपमा के गर्नु पर्यो भन्दा ल हेर, रेसनलाइज एन्ड सेपरेट रियल एन्ड इमेजिनरी पार्ट भन्छ। तिम्रो क्वेशन भनेको कस्तो हुन्छ अरे भन्दा अब एउटा आउँछ, त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो भने रेसनलाइज गरेर, रेसनलाइज भनेको कन्जुगेटले मल्टिप्लाई गरेर रियल र इमेजिनरी पार्ट छुट्याउनु पर्छ भनेर भन्छ। यो पनि अब तिमीहरूलाई यो खासै ठुलो कुरो भएन, रेसनलाइज गर्न सक्छ, रियल र इमेजिनरी छुट्याउन सक्छ। अब इमेजिनरी आइटम अथवा जेटम नभएको भनेको रियल हो, आइटम अथवा जेटम भनेको इमेजिनरी पार्ट हो हैन, त्यो छुट्याउन सकिहाल्यो। अनि अर्को के छ अरे भन्दा हेर्दै जाऊ है, इमेजिनरी पार्टलाई एकचोटि इक्वल टु 0 गर, अर्कोचोटि रियललाई इक्वल टु 0 गर भन्छ। इमेजिनरीलाई इक्वल टु 0 गर्दा एउटा फ्रिक्वेन्सी आउँछ भन्छ कि अब ओमेगा इक्वल टु आइदर अर यस्तो यस्तो हुन्छ नि त भनिसकेपछि कुनै इमेजिनरी पार्टलाई इक्वल टु 0 गर्दा फ्रिक्वेन्सी आउँछ। त्यो फ्रिक्वेन्सी भनेको त्यो फ्रिक्वेन्सीको भ्यालु चाहिँ सोलिड आयो भने के भनेको 0 अथवा इन्फिनिटी बाहेक अरु आयो। 0 अथवा इन्फिनिटी बाहेक भनेको कस्तो हुन्छ फ्रिक्वेन्सी, अब फ्रिक्वेन्सी फेरि पोजिटिभ हुन्छ, 1 2 3 4 5 देखि लिएर करोडसम्म आयो भने है, सोलिड भ्यालु आयो भने। अब 0 भनेको नि सोलिड भ्यालु हैन, इन्फिनिटी भनेको त हुने कुरै भएन भनिसकेपछि कुनै एउटा फिक्स भ्यालु आउँछ नि भनिसकेपछि इमेजिनरी पार्टलाई इक्वल टु 0 गर्दा ओमेगाको अथवा फ्रिक्वेन्सीको भ्यालु केही आयो भने त्यसले चाहिँ हामीलाई इन्फर्मेसन के दिन्छ भने तिम्रो पोलार प्लटले रियलमा काट्छ भनेर इन्फर्मेसन दिन्छ। उल्टो छ है, राम्रोसँग ध्यान देऊ, यही हो कुरो सम्झिने, यसमा अरु केही छैन सम्झिने। इमेजिनरीलाई 0 गर्दा ओमेगाको भ्यालु सोलिड आयो भने भनेको सोलिडको मिनिङ के हो, 1 2 3 5 देखि लिएर हायर, इन्फिनिटी पनि हैन 0 पनि हैन के त्यस्तो खालको भनेपछि इमेजिनरी इक्वल टु 0 गर्दा ओमेगाको भ्यालु सोलिड भ्यालु आयो भने रियलमा काट्छ। मिनिङ सुन है, रियलमा इमेजिनरीलाई 0 गर्दा ओमेगाको भ्यालु आयो भने रियलमा काट्छ। त्यस्तै रियल इक्वल टु 0 गर्दा रियल इक्वल टु 0 गर्दा ओमेगाको भ्यालु सोलिड आयो भने इमेजिनरीमा काट्छ। त्यो इन्फर्मेसन पनि तिमीहरूले बुझ्नु पर्यो है। भनिसकेपछि पोलार प्लट सकियो। यो इन्फर्मेसनबाट चाहिँ पोलार प्लट बना भनेर चाहिँ अर्को स्टेपले भनेको छ। भनेपछि पोलार प्लटको त्यस्तो अल्गोरिदम ठुलो छैन, गाह्रो छैन। मेन भनेको के हो, ओमेगा इक्वल टु 0 र ओमेगा इक्वल टु इन्फिनिटीमा म्याग्निट्युड र फेज निकाल, अनि रेसनलाइज गरेर रियल र इमेजिनरी छुट्याइदियो। रियललाई 0 गर्दा भ्यालु आउँछ भने इमेजिनरीमा काट्छ, इमेजिनरीलाई 0 गर्दा भ्यालु आउँछ भने रियलमा काट्छ भनेर भन्छ। भनेपछि यति इन्फर्मेसन चाहिँ हामीले थाहा पाउनु पर्यो। एन्ड लेट्स मुभ विथ सम एक्जाम्पल अफ पोलार प्लट भनेर भन्छ है। केही एक्जाम्पलहरू हेरौँ है त। र अब हामीले के गर्छौँ भने यो पोलार प्लट होस् अथवा बोडे प्लट होस् सबै हामीले एंगल -180 को रिफरेन्समा लिइराको तिमीहरूलाई थाहा छँदैछ हैन। ल यस्तो भनेको यो भनेको 0 डिग्री हो हेर है। सबै हामी एन्टी क्लकवाइज लिन्छौँ कि एंगलहरू हेर न, सबै एन्टी रुट क्लकवाइज हो नि त, एन्टी क्लकवाइज ल्याथ्यौँ नि। यो भनेको 0 हो, यो भनेको 90 हो, यो भनेको 180 हो हैन, यो भनेको 270 हो। यो त हामीलाई थाहा छ नि त एंगलहरू भनिसकेपछि। अब यो भयो एन्टी क्लकवाइज। यदि क्लकवाइजमै कुरा गर्छौ भने अब ट्याक्क उल्टो हुनु पर्यो नि त हैन। यदि क्लकवाइजलाई कुरा गर्छौ भने 270 भनेको -90 हो हैन, ए -90 हो। अनि 180 भनेको +180 भन्नु र -180 भन्नु कुरो एउटै हो। 90 भनेको चाहिँ +90 भनेको कति हो, -270 हो भनेर पनि भन्छ है। अब यो एंगल भनेको यता र उता घुमाइदिएको मात्रै हो, यो ठुलो कुरो केही पनि छैन। भनेपछि तिमीले यहाँ मैले यो फिगरमा चाहिँ दुईटै लेखिदिएको छु हैन, ई अब यसरी लेखिदिएको छु। अब तिमीहरूले चाहिँ कसरी लेख्न पर्यो भन्दा अब पोलार प्लटमा चाहिँ हामीले यसमा चाहिँ यसरी गरेका छौं कि 0 -90 -180 -270। किन यस्तो गर्यौं भने हाम्रो एंगलहरू सबै नेगेटिभमा आउँछ कि। अहिले बोडे प्लटमा पनि सबै नेगेटिभमा आएको हैन त, त्यही भएर अब नेगेटिभ एंगलहरू हामीलाई चाहिन्छ। द्याट्स वाइ यसलाई यसरी लेख्दियौं कि 0 -90 -180 -270, किनभने हाम्रो एंगलहरू नेगेटिभमा आउँछ। पोलमा छ नि त धेरै टर्महरू, त्यो भएर जेरोसमा भएको टर्महरू आउँदैन कि, त्यो भएर पोलमा भएको कारणले चाहिँ यस्तो चीजहरू आइराको हुन्छ। ल अब पोजिटिभमा आउँदैन भन्दिए पनि हुन्छ। मैले हिजै बोडे प्लटमा आउँदैन भनेर भन्दिएको, किनभने यी पोलार प्लटमा पनि यसरी गर्नुपर्छ हैन, त्यो भएर आउँदैन भन्ने बुझ्दा पनि हुन्छ। ल द्याट्स वाइ यसरी चाहिँ तिमीले एंगल लिनु पर्यो। एक्स एक्सिसले तिम्रो रियल भनेको छ, वाइ एक्सिसले इमेजिनरी भनेको छ हैन, यो हामीलाई थाहा छँदैछ। ल अब जाउँ पोलार प्लट अफ सम स्ट्यान्डर्ड टाइप फंक्सन हेर्दै जाऊ है। यो बेसिक हो, बेसिक पछि अनि हामी ट्याक्कै क्वेशनहरु गरौँला। यिनीहरु इक्जाममा चाहिँ आउँदैन, यो यिनीहरु चाहिँ आउँदैन कि। अहिले यसले बेसिक बनाइदिन्छ अनि उनीहरुबाट चाहिँ आउँछ है। ल रे यो सानोतिनो चीज हो। सबभन्दा पहिले यसको पोलार प्लट कस्तो हुन्छ भनेर हेरौँ। जीएस इक्वल टु 1/s को
ल पहिलो स्टेप भनेको यसलाई जी ओमेगा राख्ने भने त जी ओमेगा 1/g ओमेगा भन्यो हैन 1/g ओमेगा भनेको अब तलमाथि मैले j ले मल्टिप्लाई गरिदिन्छु के हैन अथवा जे गरिदिए नि हुन्छ यहाँ माइनस के गरे रहेछ -1 थप दिए रहेछ -1 भनेको j स्क्वायर j लाई माथि लानु पर्यो नि त नत्र त रियल र इमेजिनरी कसरी भन्ने हैन त्यो कुरो यहाँ भनेको छ कि 1/ओमेगा इन्टु -j भयो यसको मिनिङ भनेको के हो भने म्याग्निट्युड चाहिँ 1/ओमेगा छ हैन किनभने 5 यो j5 भन्यो भने म्याग्निट्युड के हुन्छ यसको j5 भन्यो भने म्याग्निट्युड त 5 है त हो नि यो त 0 + j5 हो नि त खास भनेपछि j5 आउँछ भने म्याग्निट्युड 5 हो त्यही भएर यहाँ 1/ओमेगा इन्टु -j छ भनेपछि म्याग्निट्युड त 1/ओमेगा हुन्छ एंगल कति हुन्छ भन्दा अब तिमीले बुझ्न पर्छ के -j छ नि त -j भनेको यो लाइनमा पर्ने हैन j भनेको नेगेटिभ भनेको यो इमेजिनरी एक्सिसमा पर्ने हैन दिस इज योर रियल भ्यालु एन्ड दिस इज योर इमेजिनरी भ्यालु भनेपछि -j भन्यो भने यतातिर पर्ने हो नि त द्याट्स वाइ एंगल कता परेछ -90 तिर परे हैन एंगल भनिसकेपछि यसको भ्यालु भनेको के भयो भने 1/ओमेगा म्याग्निट्युड एब्सोल्युट भ्यालु एन्ड एंगल भनेको -90 डिग्री भनेर लेख्न पाइयो कि किनभने यही कुरा गरेछ यसले हेर त 1/ओमेगा कतातिर -90 तिर भने हो के म्याग्निट्युड 1/ओमेगा कतातिर -90 डिग्री तिर भनेपछि 1/g ओमेगा भनेको यो j लाई त माथि लानु पर्छ नि त रियल र इमेजिनरी उ गर्नलाई हैन त्यही भएर यो j लाई माथि लान चाहिँ यस्तो भयो भनेर चाहिँ भनिएको छ म्याग्निट्युड 1/ओमेगा एंगल -90 डिग्री अब हेर पोलार प्लट भनेको ओमेगा इक्वल टु 0 फ्रिक्वेन्सी ओमेगा इक्वल टु 0 बाट ओमेगा इक्वल टु इन्फिनिटी तिर जान्छ पोलार प्लट हुन त बोडे प्लट पनि त्यही नै थियो भनिसकेपछि ओमेगा इक्वल टु 0 मा म्याग्निट्युड कति एंगल कति ओमेगा इक्वल टु इन्फिनिटी मा म्याग्निट्युड कति एंगल कति निकाल्नु पर्यो ल ओमेगा इक्वल टु 0 यहाँ राखिदियो भने 1/0 भनेको त इन्फिनिटी म्याग्निट्युड भनेको इन्फिनिटी एंगल भनेको एंगल त सबैको लागि -90 नै भयो किनभने एंगल डजन्ट डिपेन्ड अपन ओमेगा है यो केसमा डिपेन्ड भएको छैन अब ओमेगा इक्वल टु इन्फिनिटी राख्दियौ ओमेगा इक्वल टु इन्फिनिटी राख्दा म्याग्निट्युड 0 एंगल -90 भनेपछि अब तिमीले के बुझ्न पर्यो भने पोलार प्लट स्टार्ट्स फ्रम ओमेगा इक्वल टु 0 एन्ड एन्ड्स विथ ओमेगा इक्वल टु इन्फिनिटी उही रुट लोकस जस्तो के रुट लोकस स्टार्ट्स फ्रम k इक्वल टु 0 एन्ड एन्ड्स विथ k इक्वल टु इन्फिनिटी भने जस्तै यसमा चाहिँ पोलार प्लट स्टार्ट्स फ्रम ओमेगा इक्वल टु 0 एन्ड एन्ड्स विथ ओमेगा इक्वल टु इन्फिनिटी भने छ ल अब ओमेगा इक्वल टु 0 मा म्याग्निट्युड र एंगल कति इन्फिनिटी -90 भन्दियो इन्फिनिटी -90 भनेको यो पोइन्ट हैन -90 डिग्री तिर इन्फाइनाइट भने हो नि त अब त्यो किन त्यहाँ मात्रै यता पनि हुन सक्छ अब यो त जता पनि हुन सक्छ नि त अब इन्फिनिटीलाई कता देखाइदिने मैले हैन गाह्रो छ नि त इन्फिनिटी -90 भनेको यता हो -90 डिग्री तिर इन्फिनिटी तल आइज भने त हो नि भनेपछि यो चारवटा पोइन्ट यो पोइन्ट जति पनि छ हैन यतातिर पर्छ अब यो देखाउन त गाह्रो हो त्यही भएर मैले यहाँ माथिकै देखाइदिएँ इन्फिनिटी -90 भनेको यो पोइन्ट इन्फिनिटी -90 बाट स्टार्ट भएर जान पर्ने कहाँ छ 0 -90 मा 0 भनेको त ओरिजिन त हो नि म्याग्निट्युड हेर न यहाँ जान पर्ने छ -90 डिग्री भनेको के हो भने यहाँ छ 0 भनेको 0 भइहाल्यो अब एंगल त यो ओरिजिनलाई मतलबै छैन के भनेपछि अब आफूले हेर त तल्लो पोइन्टबाट स्टार्ट हुनुपर्ने छ जान पर्ने माथि छ बाटा धेरै छन् बाटो त धेरै छ नि त सिधा जान पनि सक्छ हेर है अब बाटो त यहाँ त जसरी पनि लान सकिन्छ यो पोइन्टबाट स्टार्ट भएर यसरी पनि त लान सकिन्छ नि कसले भने यो यसरी जान मिल्दैन भनेर यसरी पनि त जान मिल्छ कसले भने जान मिल्दैन भनेर हैन यसरी पनि जान मिल्छ यो त जसरी पनि जान मिल्छ हेर यसो गरेर यही यो पोलार प्लट भनेको यसरी घुमेर अनि यसरी जान पनि मिल्छ भनिसकेपछि बाटा त धेरै छन् जसरी पनि जति पनि काट्न सक्छ भनेर यसले कुरा गरेको छ हैन तर यसले इन्फर्मेसन सँगसँगै अर्को के पनि दिन्छ भन्दा यसले अर्को इन्फर्मेसन यहाँ ध्यान देऊ हैन यो मैले भनेको ओडहरु विचार गरे भने प्रब्लम हुँदैन के इन्फिनिटी -90 0 -90 भन्ने इन्फर्मेसन छ के इन्फिनिटी -90 भनेको यो कम्प्लिट भयो 0 भनेको यहाँ पुग्न पर्ने छ सँगसँगै यसको एंगल -90 पनि छ के यसले के इन्फर्मेसन दिएछ भने -90 तिरबाट आइज है भन्ने इन्फर्मेसन दिया हो के त्यो भनेको सिधै आइज है भन्न खोजेको किनभने आफै -90 मा छ नि त आफै -90 मा छ भने यसरी नै आइज है भनेर भन्दै हो के यदि -180 हुँदो हो त -180 को बाटो आइज है भने भए यस्तो हुन सक्थ्यो कि है यदि त्यो -90 को ठाउँ 0 अथवा 360 भइदिएको भए यताको बाटो आइज है भनेर इन्फर्मेसन यस्तो हुन सक्थ्यो कि भनिसकेपछि दुवैतिर -90 डिग्री जस्तो देखिएको छ भनेको -90 कै बाटो आइज है भनेको सिधा आइज है भनेर चाहिँ भन्न खोजेको एन्ड दिस इज योर पोलार प्लट भनेर चाहिँ भन्छ है ल अब बुझ्दै जाऊ है यसमा भएको कन्फ्युज अरु क्वेशनले भन्छ फेरि अब जीएस इक्वल टु 1/s स्क्वायर हेर्दै जाम है s इक्वल टु g ओमेगा भयो यसलाई म्याग्निट्युड र उसको कुरा गर्छौ भने 1/-ओमेगा स्क्वायर छ यो भनेको के हो भने नेगेटिभ आयो नि त -5 भनेको अर्थ के हो -5 लाई हाल्यौ भने यता आउने हैन त्यसको मिनिङ भनेको के हो एंगल 5 सरी म्याग्निट्युड 5 कतातिर भन्दा -180 तिर भन्ने त हो नि
यसरी देखाउने हो नि त रो थीटा सिस्टममा त म्याग्निट्युड चाहिँ 5 कतातिर भन्दा नेगेटिभतिर नेगेटिभ भनेको कता -x तिर भने जस्तै -1/ω² भन्यो भने 1/ω² कतातिर -x तिर त्यो इन्फर्मेसन यसले भन्यो म्याग्निट्युड र एंगल चाहिँ यहाँ भनिदिएको छ म्याग्निट्युड इज 1/ω² एन्ड एंगल इज -180 अब ओमेगा 0 राख ओमेगा 0 राख्यो भने एंगल म्याग्निट्युड इन्फिनिटी एंगल चाहिँ -180 त्यस्तै ओमेगा इन्फिनिटी राख म्याग्निट्युड 0 अनि उ -180 भनेपछि स्टार्टिङ पोइन्ट भनेको योबाट जान पर्यो ओमेगा 0 बाट जान पर्यो भनेपछि इन्फिनिटी -180 भनेको कता हुन सक्छ इन्फिनिटी -180 भनेको यता हुन सक्छ है जान पर्ने कता छ 0 -180 भनेको 0 मा पुग्नु पर्ने छ भनेको ओरिजिनमा जानु पर्ने छ अब सँगसँगै यसले इन्फर्मेसन के दियो -180 को बाटो आइज है भन्यो भनेको सिधा आइज है भनिदियो एरो यता फर्केको छ दिस इज योर पोलर प्लट भनेर भन्छ है हेर्दै जाऊ जीएस यस मात्रै छ भने यस भनेको जी ओमेगा हो अब जी ओमेगालाई कसरी लेख्ने जी ओमेगा भनेको त यो हो नि त 5j भन्यो भने कसैले 5j भन्यो भने त यतातिर पर्छ नि त माथितिर भनेको अर्थ यो एंगल 0 हो यो एंगल -270 हो अथवा +90 हो भनिसकेपछि 5 म्याग्निट्युड 5 एंगल कति त भन्दा -270 त्यही भएर म्याग्निट्युड ओमेगा एंगल कति त भन्दा -270 अब ओमेगा 0 मा कति हुन्छ भ्यालु हेर्दै जाऊ है बुझेन भने सोध यो सिम्पल चीजहरु हो बेसिक बनाएको हो कि ओमेगा 0 भनेपछि त ओमेगाको भ्यालु जति छ म्याग्निट्युड त्यति नै हुने भयो यो 0 हुँदा 0 इन्फिनिटी हुँदा इन्फिनिटी एंगल भनेको -270 भनेपछि पोलर प्लट स्टार्ट्स फ्रम ओमेगा 0 एन्ड एन्ड्स विथ ओमेगा इन्फिनिटी भनेको छ ओमेगा 0 हुँदा तिम्रो म्याग्निट्युड भनेको 0 -270 आएको हैन यहाँ आएको पुग्नु पर्ने कतै छ इन्फिनिटी -270 तिर भनेको यो लाइनमा छ भनेपछि यी दुवैतिर -270 डिग्री छ नि त -270 को बाटो आइज है भनेर इन्फर्मेसन दिएको छ त्यही भएर सिधा यसरी माथि गयो यो पनि भयो है चौथो हेर जीएस s² भन्ने बित्तिकै जी ओमेगा राख्दियो -ω² आयो -ω² भनेको यतातिर पर्ने भयो नेगेटिभ छ नि त भनेपछि ओमेगा स्क्वायर -180 भयो यसको स्टार्टिङ पोइन्ट भनेको ओमेगा 0 मा एंगल 0 -180 आयो यता इन्फिनिटी -180 आयो 0 -180 भनेको कुन हो ओरिजिन भनेको त यो हो अनि पुग्नु पर्ने कता इन्फिनिटी -180 तिर भनेपछि यता पुग्नु पर्ने छ कुन बाटो हिँड्ने भन्दा -180 को बाटो हिँड्ने भनेपछि पोलर प्लट यस्तो भयो है हेर्दै जाऊ अब अर्को छ जीएस 1/s+1 यो मैले तिमीहरुलाई तिखारेको है धेरै भन्दा धेरै उहरु कसरी गह भन्ने थाहा पाउनलाई यत्रो धेरै जरुरी छैन वास्तवमा जीजी ओमेगा भनेको ल यो अलि कम्प्लेक्स जस्तो देखियो हैन तिमीहरुलाई जीजी ओमेगा भनेको 1/g⍵+1 हो अब म्याग्निट्युड लिन पर्यो माथिको म्याग्निट्युड त 1 नै हो तलको म्याग्निट्युड भनेको √a² + b² त्यो भनेको 1 + ω²। एंगल भनेको यी पोलमा छ नि त राजा है पोलमा भएपछि माथि जाँदा नेगेटिभ हुन्छ भने हैन यी नेगेटिभ माइनस नेगेटिभ भनौं न -tan इन्भर्स इमेजिनरी बाइ रियल भनेपछि -tan इन्भर्स ओमेगा मात्रै भयो है ल अब यहाँ एंगल भनेको अब ओमेगा 0 बाट स्टार्ट भएर ओमेगा इन्फिनिटी मा जानु पर्ने छ भनिसकेपछि लेट्स मुभ विथ म्याग्निट्युड भनेको 1/√1 + ω² 0 राख्दै 1 आइहाल्यो एंगल भनेको tan इन्भर्स 0 गर्दा 0 आयो इन्फिनिटी राख 1/∞ भनेको 0 tan इन्भर्स इन्फिनिटी भनेको -90 डिग्री यस्तो आएको छ है नेगेटिभ त पहिल्यै छ नि त त्यही भएर स्टार्टिङ पोइन्ट भनेको 10 छ यहाँ हेर है स्टार्टिङ पोइन्ट भनेको 10 छ पुग्नु पर्ने कता छ 0 -90 मा भनेपछि बाटो त धेरै छ नि त अहिले जस्तो स्ट्रेट हिँड्न पाइदैन कि अब किनभने यसले के इन्फर्मेसन दिएको छ -90 तिरको बाटो आइज है भनेर भनेको छ कि भनिसकेपछि म -90 तिर मोडिएर गएको छु कि हेर त -90 डिग्री भनेको तलतिरबाट आइज है भने थियो अनि म तलतिरबाट आ जस्तो गरेको कि -90 भनेको त तलतिरबाट आइज भन्ने इन्फर्मेसन दिएको छ नि त त्यही भएर म सिधा जान सक्थे तर हल्का घुमेर आएको कि तिमीहरुलाई साथीहरुले बोलाउँछ नि हैन सिधा नआइज यसो घुमेर आइज है भने जस्तो कुरो चाहिँ यसले भनिदिएको छ यसरी चाहिँ गएको छ किनभने एंगल -90 तिर ढल्केर आइज है भनेर चाहिँ यसले भनेको छ हेर्दै जाऊ है अर्को जीएस 1 + s यो भनेको जीजी ओमेगा भनेको 1 + j ओमेगा 1 + ω² एंगल tan इन्भर्स उ आइहाल्यो tan इन्भर्स इमेजिनरी बाइ रियल भनेको यो बुझिहाल्छ तिमीहरुले भनेपछि ओमेगा 0 मा के छ स्टार्टिङ पोइन्ट भनेको ओमेगा 0 म्याग्निट्युड भनेको 1 आयो ओमेगाको भ्यालु 0 हाल्दै 1 आइहाल्यो अनि tan इन्भर्स 0 भनेको 0 1 0 लाई प्लट गर यो पोइन्टमा स्टार्ट हुनु पर्ने छ ओमेगा 0 बाट स्टार्ट हुने हो नि त पुग्नु पर्ने कता म्याग्निट्युड इन्फिनिटी +90 डिग्री +90 भनेको -270 हो नि त भनेपछि पुग्नु पर्ने भनेको यतातिर कतैतिर है इन्फिनिटी +90 भनेको यतातिर है यो पोइन्टतिर जान पर्ने छ भनेको छ अब स्टार्टिङ पोइन्ट 10 छ
जानुपर्ने चाहिँ इन्फिनिटी प्लस 90 तिर भनिसकेपछि यसले भनेको छ नि त यी कुन बाटो आइज भन्दा प्लस 90 को बाटो आइज भनेछ। अब प्लस 90 भनेको कता छ माथि छ भनेपछि यी अब यहाँबाट त्यतातिर जाँदा कसरी जानु पर्यो अब यो छुवाइदिए पनि हुन्छ यसरी जान्छ है भनेर भनिदिए पनि हुन्छ के किनभने यसको अर्थ के भने इन्फिनिटीमा गएर छुन्छ भन्ने त छ नि त यी अब यही पोइन्टमा छुवाइदिए पनि छुवाइदेऊ छुवाइदिँदा फेरि ऊ हुन्छ के इन्फिनिटीको भ्यालु फेरि कन्स्ट्यान्ट भए त देखिन्छ हैन त्यो भएर मैले नछुवाइदिएको हो कि अब 5 भनेको भए पो यहाँ सिधै लएर छुवाइदिने इन्फिनिटी भनेको छ के छुवाइदिने जस्तो लाग्यो टच नगर्दिएको त्यही भएर है किनभने पुग्नुपर्ने इन्फिनिटी प्लस 90 मा हो नि त भनेको यो पोइन्ट यतातिर गएर इन्फिनिटी यो छ भने यता गएर त पक्कै छोइन्छ नि त यो त्यो भएर मैले त्यहाँ छोइदिएको छैन कसैले छुवाइदियो टच गरिदियो भने पनि नो प्रब्लम यो ठुलो कुरो होइन भनेर भन्छ है ल यसमा पनि प्रब्लम छ जस्तो मलाई लाग्दैन थोरै फास्ट गएको छ किनभने यो बेसिक चिज हो है त्यो भएर ए ल सिद्धिएछ भनिसकेपछि बेसिक चिज चाहिँ सकियो। अब तिमीहरूलाई इक्जाममा आउने चाहिँ यिनीहरू हो कि पोलार प्लट अफ टाइप 0 सिस्टम पोलार प्लट अफ टाइप 1 सिस्टम पोलार प्लट अफ टाइप 2 सिस्टम अब यति जाने भने सकिहाल्यो है किनभने इक्जाममा सोध्ने पनि यही हो। ल टाइप 0 को हेरौँ है त अब अल्गोरिदम अनुसार यसले जान्छ त अहिलेकोमा कसैलाई केही प्रब्लम छ भने सोध त कसैलाई केही प्रब्लम रजत दुलाल बुझिरहेछ राजा रजत बोल्दैन जोसेफ भाइ जोसेफ थापामुगर हजुर सर बुझ्यो बुझिरहेछ ल है ल ठिक छ। अब अहिलेको नबुझे हुन त ठुलो कुरो केही पनि छैन नबुझे पनि यसले बुझाउँछ कि ल अब ध्यान दिएर हेर है यसमा चाहिँ यिनीहरू चाहिँ इक्जाममा आउने क्वेसन हो है पोलार प्लट अफ टाइप 0 सिस्टम भनेर भनेको छ। अब इक्जाममा आउने क्वेसन भनेको कस्तो कस्तो हुन्छ भने म तिमीहरूलाई यहाँ देखाइदिइहाल्छु नि ओके है अब तिमीले यहाँ हेऱ्यौ भने कतै न कतै त पोलार प्लट र निक्विस्ट प्लट त एउटा आइहाल्छ हैन लेटेस्ट क्वेसन मात्रै हेर्दै छु है मैले यो तिमीहरूको एउटा सेकेन्ड इयर यो चाहिँ सेकेन्ड इयरको हो। अब क्वेसन भनेको अब एकै दिनमा इक्जाम नहुने मात्रै त हो नि कन्टेन्ट त दुइटैको एउटै हो भनिसकेपछि क्वेसन बनाउन माग्छ पाङ्ग्रेघरले हामी दिन्छौँ अनि त्यही क्वेसन कसैलाई सेकेन्ड इयर हालिदिन्छ त्यो भएन भने थर्ड इयर हालिदिन्छ ठुलो कुरो केही छैन है। अब सेकेन्ड इयर भनेर सजिलो थर्ड इयर भनेर गाह्रो भन्ने त हुँदैन नि त। ल हेर है सबै पढेको छ यो भनेको यो अल्सो डिटरमाइन द भ्यालु अफ के भनेपछि अब यो उसको आरएच क्राइटेरियाको सोधेको होला हैन यो भनेको रुट लोकसको क्वेसनहरू यी सबै गरेछ है हामीले यी एंगल अफ डिपार्चर भनेको छ। अब यी निक्विस्ट स्टेबिलिटी क्राइटेरिया भनेको राइट सर्ट नोटनमा सोध्यो हैन यो पढ्नै बाँकी छ। स्केच द पोलार प्लट हेर स्केच द पोलार प्लट अफ द सिस्टम यी भनेको यो टाइप 1 सिस्टम हो कि टाइप 1 को हामीले पढ्नै लागेका छौँ अहिले टाइप 0 मा छौँ भनिसकेपछि टाइप 1 को सोधेर रहेछ लास्ट टाइम अल्सो कमेन्ट अन स्टेबिलिटी भनेको अब अहिलेको जस्तो बोडे प्लटको जस्तो स्टेबल अनस्टेबल के छ भनेर हेर्ने है। ल पोलार प्लट सोध्छ भनेको थिएँ नि मैले। अब यहाँ डिजाइन हेर डिजाइन सुइटेबल लिड कम्पेन्सेटिङ नेटवर्क युजिङ भनेको चाहिँ के कि फेज मार्जिन 35 डिग्री भन्दा ठुलो हुनुपर्छ यस्तो बना भनेर भनेको छ 16 मार्क्समा भनेपछि यो बोडे प्लटबाट बनाउने हो कि बोडे प्लटको सोधेको छ 16 मार्क्समा अहिलेकै काम गर्नुपर्छ सबै है यिनीहरूको बारेमा पछि कुरा आउँला हो भने थर्ड इयरको क्वेसन भनेको यो हो। थर्ड इयरले लास्ट टाइम के सोधेको रहेछ एकचोटि हेरौँ ल हेर ड्र बोडे प्लट फर युनिटी फिडब्याक सिस्टम with open loop transfer function यति find gain margin and comment on stability ल हेर 10 मार्क्समा सोध्दै रहेछ बोडे प्लटको क्वेसन अगाडिको 8 पछाडिको 2 8 + 2 गरेर सोध्या छ ए। ल अब यहाँ क्वाड्रेटिक इक्वेसन नि छ नि त क्वाड्रेटिक इक्वेसन भएपछि उ गर्नुपर्छ भनेको छु नि मैले त्यहाँ 180 बाट घटाउनु पर्छ नि त हल्का दिमाग लाउनु पर्छ यस्तै कोही यही क्वेसन नगर्दिए नि यस्तै क्वेसन गर्दैको छु है। ल यो म तिमीहरूलाई अहिले होमवर्क दिउँला अनि तिमीहरूले गर्नुपर्छ 10 मार्क्समा सोधेको छ है। अनि पोलार प्लटको बारेमा निक्विस्टको बारेमा सोधेछ है निक्विस्टको बारेमा सोधेको छ निक्विस्ट बनाउँदा पनि पोलारको काम सबै गर्नुपर्छ भनेर मैले तिमीहरूलाई भनिदिहालेँ भनेपछि यही क्वेसनै यही प्र्याक्टिस गर्छौँ कि अहिले हामीले एकछिनमा है। यो भनेको टाइप 0 सिस्टम हो राम्रोसँग हेर त हो अब यो गर्ने नै अब हामीले यो भनेको कुन सिस्टम हो हेर त टाइप 0 सिस्टम हो कि होइन यस छ त तलपट्टि यस्तो यस छैन नि त भनेपछि त्यही टाइप 0 सिस्टम चाहिँ अब हामीले पढ्न लागिरहेको हो है। ल s + 10 s - 3 s + 3 भन्ने छ त्यही क्वेसनहरू चाहिँ यहाँ त्यस्तै क्वेसन त छ नि 20 s + 4 s + 5 भने जस्तो है अथवा त्यही क्वेसन खोज्छौ भने त्यही क्वेसन पनि छ त्यो क्वेसन पनि गरौँला। ल ओके अब टाइप 0 सिस्टमको हेरौँ है त ध्यान दिएर हेर ओके
polar plot of type 0 system. Let us consider a polar plot having transfer function gs is equal to k 1 plus st1 1 plus st2. अब यसरी नै दिएको छ, अब यो केही प्रब्लम भएन है। पुट s is equal to g ओमेगा, g ओमेगा भनेको k by 1 plus g ओमेगा t1 यो गर्यो। सुरुमा म्याग्निट्युड र एंगल छुट्याइदेऊ भन्छ। ल म्याग्निट्युड र एंगल कसरी छुट्याउने? k को म्याग्निट्युड भनेको k नै हुन्छ, हेर है ध्यान दिएर। अनि 1 plus g ओमेगा t1 भन्यो भने के हुन्छ? यो तल्लोपट्टि छ नि त, रियल को स्क्वायर प्लस इमेजिनरी स्क्वायर त हो नि। एब्सोल्युट भ्यालु अथवा म्याग्निट्युड भनेको के हो? रियल को स्क्वायर प्लस इमेजिनरी को स्क्वायर हो। त्यही भएर 1 प्लस ओमेगा स्क्वायर t1 स्क्वायर भयो अंडर रुट है। त्यस्तै यो फ्याक्टर को 1 प्लस जी ओमेगा t2 को के हुने भयो? अंडर रुट 1 प्लस ओमेगा स्क्वायर t2 स्क्वायर हुने भयो। एंगल अब के को एंगल त हुँदैन, के को एंगल भनेको 0 डिग्री हुन्छ, कन्स्ट्यान्ट को एंगल हैन तो हुन्छ। यहाँ यो भनेन भने पनि यसरी लेखिदिन्छ है, के को भ्यालु चाहिँ ग्रेटर देन 0 हुन्छ भनेर भन्छ है। त्यो भनेपछि ग्रेटर देन 0 को मिनिङ त के हो? 0 डिग्री हुन्छ नि त। 5 10 20 50 जतिसुकै आओस् एंगल 0 डिग्री हो भनेपछि अब यो तल्लो फ्याक्टरको एंगल, यसको एंगल भनेको कति हुने भयो? tan इन्भर्स इमेजिनरी बाइ रियल भन्दा tan इन्भर्स ओमेगा t1 माथि जाँदा नेगेटिभ। अर्को फ्याक्टरको माइनस tan इन्भर्स ओमेगा 2 भन्ने चाहिँ यहाँ भयो है। दुईटा एंगलहरु यसरी हामीलाई चाहियो, दुईटा पोलको दुईटा एंगल यसरी आएको छ। ल ओके, अब स्टेप 2 ओमेगा इक्वल टु 0 मा म्याग्निट्युड र एंगल निकाल भन्छ। ओमेगा इक्वल टु 0 भयो भने यो म्याग्निट्युड कति हुन्छ भने k बाइ, अब यहाँ 0 त हैन 1 हुने हो। k बाइ 1 भनेको k, ओमेगा को भ्यालु 0 राखिदियो भने म्याग्निट्युड 0, सरी वो म्याग्निट्युड k। एंगल कति? tan इन्भर्स 0 माइनस tan इन्भर्स 0, 0 भइहाल्यो 0 डिग्री भनेपछि ओमेगा इक्वल टु 0 मा तिम्रो भ्यालु भनेको k0 आयो, म्याग्निट्युड k भ्यालु एंगल चाहिँ 0 डिग्री। अब इन्फिनिटी राखिदियो, इन्फिनिटी राखिदियो भने यो यसको भ्यालु के भयो? म्याग्निट्युड के भयो? k को k डिवाइड बाइ इन्फिनिटी भनेको कति? 0 हैन, समथिङ बाइ इन्फिनिटी भनेको 0 हो नि त। एंगल कति आयो? माइनस tan इन्भर्स इन्फिनिटी माइनस tan इन्भर्स इन्फिनिटी गर्दा दुईटा tan इन्भर्स इन्फिनिटी माइनस 2 tan इन्भर्स इन्फिनिटी भनेको माइनस 2 * 90 गर्दा माइनस 180 डिग्री। स्टार्टिङ छ k0 बाट स्टार्ट गर्न पर्ने छ हाम्रो, पुग्नु पर्ने कता छ? 0 माइनस 180 मा छ। हेर है अब यहाँ कस्तो मिठो छ। ल अब यता प्लट बनाउने हो भने k0 भनेको त यो हो नि त, यो पोइन्टमा 0 डिग्री तिर k भने त नि 0 डिग्री तिर k छु, पुग्नु पर्ने कता छ? 0 माइनस 180 भनेको यहाँ छ। अब बाटो त धेरै छ नि त, बाटो जसरी जान सक्छ भने हैन स्ट्रेट जान सक्छ। स्ट्रेट कति बेला जान्थ्यो? यहाँ माइनस 180 भइदिएको भए जान्थ्यो, दुईटै एंगल सेम भइदिएको भए पो स्ट्रेट जान्छ। यहाँ त स्ट्रेट त फरक परेको छ भनिसकेपछि अब भनेको स्ट्रेट नजानी भएपछि तिम्रो अब कि अहिलेको जस्तो यसरी घुमेर पनि जान सक्ने अवस्था छैन हैन। अब त्यही भएर यो रियल र इमेजिनरी लाइन काट्छ कि काट्दैन भनेर चेक गर्न पर्छ कि यो लाइनलाई काट्छ कि काट्दैन, अथवा यो लाइनलाई काट्छ कि काट्दैन भनेर चाहिँ चेक गर्न पर्ने हुन्छ। किनभने यो जसरी पनि त जान सक्छ, यसरी नि जान सक्छ, यसरी नि जान सक्छ, दुईटैले काटेर जान नि सक्छ, तीनटैले काटेर जान नि सक्छ, जसरी पनि जान सक्छ भनेपछि रियल अथवा इमेजिनरीलाई काट्छ कि काट्दैन भनेर त हेर्न पर्यो नि त। भनेपछि त्यसको लागि हामी रेसनलाइज गर्छौं। हेर है तिम्रो क्वेशन भनेको के 1 प्लस जी ओमेगा t1 1 प्लस जी ओमेगा t2 रेसनलाइज गर्न पर्यो। 1 कन्जुगेटले मल्टिप्लाई गरेको छु 1 माइनस जी ओमेगा t1 1 माइनस जी ओमेगा t2, अर्को फ्याक्टरको 1 माइनस जी ओमेगा t2 1 माइनस जी ओमेगा t2। हेर है अब माथि माथिको मल्टिप्लाई तल तलको मल्टिप्लाई, तल त a स्क्वायर माइनस b स्क्वायर को फर्मुला गइहाल्यो हैन। a स्क्वायर माइनस b स्क्वायर गर्दा j स्क्वायर हुन्छ, त्यो j स्क्वायरले प्लस बनाइदियो है, j टर्म छैन तलपट्टि, किनभने a माइनस j भनौं न a माइनस jb a प्लस jb त्यस्तो भयो भने त हैन त्यो माइनस माइनस प्लस भएर a स्क्वायर प्लस b स्क्वायर आउँछ नि त, त्यो भन्न खोजेको। 1 प्लस ओमेगा स्क्वायर t1 स्क्वायर आयो तलपट्टि, 1 प्लस ओमेगा स्क्वायर t2 स्क्वायर आयो, किनभने यो j मल्टिप्लाई गर्दा j स्क्वायर हुन्छ, माइनसलाई प्लस बनाइदिन्छ है त्यो। अनि माथिको जे छ त्यही नै लेखेको छु। रियल र इमेजिनरी छुट्याउने भने हो नि त कन्जुगेटले मल्टिप्लाई गरेर, भनेपछि अब यो जे वाला टर्म यिनीहरु पनि मल्टिप्लाई गर्छौ कि तिमीले, चारवटा फ्याक्टर आउँछ नि त, 1 माइनस जी ओमेगा t1 t2 हैन, यस्तो यस्तो टाइप्सको आउँछ नि त। भनेपछि मैले छुट्याइदिएँ, रियल र इमेजिनरीलाई छुट्याइदिनु पर्यो। रियल भनेको जे नभएको, इमेजिनरी भनेको जे भएको भनिसकेपछि दिस इज योर रियल पार्ट, दिस इज योर इमेजिनरी पार्ट। यो माथिको खोल्देऊ न, 1 को 1, अर्को के हुन्छ माइनस जी ओमेगा t2, अर्को के हुन्छ माइनस जी ओमेगा t1, अर्को के हुन्छ माइनस माइनस प्लस हुन्थ्यो तर जे स्क्वायरले फेरि माइनस बनाउँछ, माइनस ओमेगा स्क्वायर t1 स्क्वायर t2 हुन्छ। 1 माइनस ओमेगा स्क्वायर t1 t2 भनेपछि जे नभएको भाग भनेको यति हो, जे भएको भाग भनेको यति हो नि त है। यो बुझ्छ, यो केटी चीज हो। त्यो भएको कारणले दिस पार्ट, अगाडिको पार्ट भनेको कन्जुगेटले मल्टिप्लाई गरेपछि रियल हो, पछाडिको पार्ट भनेको कन्जुगेटले मल्टिप्लाई गरेर जे आएपछि इमेजिनरी भयो। अहिले मैले के भनेको थिएँ,
एकचोटि रियललाई 0 गर भनेर भनेको थिएँ हेर है, रियललाई 0 गर्दा सोलिड भ्यालु आयो भने इमेजिनरीमा काट्छ भनेको थिएँ। ल एकचोटि रियललाई 0 गरेर हेरौँ न त। इक्वेटिङ रियल इक्वल टु 0, यो इक्वल टु 0 हुने भयो। आइदर कि ओमेगाको भ्यालु फ्याक्ट इन्फिनिटी भइदियो भने सकिहाल्यो हैन, आइदर ओमेगा इक्वल टु प्लस माइनस इन्फिनिटी हुनु पर्यो, कि 1 माइनस ओमेगा स्क्वायर t1 t2 भनेको 0 हुनु पर्यो। त्यो भनेको ओमेगा स्क्वायर t1 t2 यस्तो हुने भयो। ओमेगाको भ्यालु पोजिटिभ मात्रै हुन्छ, त्यही भएर ओमेगाको भ्यालु 1/√t1 t2 विच इज सोलिड भ्यालु। यो भनेको सोलिड भ्यालु हो, किनभने यो न 0 आउँछ न इन्फिनिटी आउँछ। यो त इन्फिनिटी छ नि त, यतिले मात्रै त पुगेन नि त हामीलाई भनिसकेपछि यसलाई मतलब भएन, मतलब यसलाई गर्ने हो के। ओमेगाको सोलिड भ्यालु भनेको 1/√t1 t2 आइरहेको छ। द्याट्स वाइ रियललाई 0 गर्दा ओमेगाको भ्यालु आयो भने इमेजिनरीमा काट्छ भन्ने चाहिँ हामीले बुझ्यौं। द्याट्स वाइ दिस इज द फ्रिक्वेन्सी एट विच पोलर प्लट इंटरसेक्ट्स द इमेजिनरी एक्सिस भनेर चाहिँ भनिदियो है। र हामीले नेगेटिभ ओमेगा लिँदैनौँ किनभने फ्रिक्वेन्सी नेगेटिभ हुँदैन, त्यही भएर पोजिटिभ मात्रै लिएको छ भनेर भन्यो। अब इमेजिनरीमा काट्छ भन्ने त हामीलाई थाहा भयो हैन, हाम्रो प्लट कसरी जान्छ भन्ने त हामीलाई थाहा भयो। इमेजिनरीमा काट्छ भनेपछि नि त इमेजिनरी एउटा माथितिर छ अर्को तलतिर छ नि, कतातिर काट्छ भनेर त हामीलाई थाहा छैन नि त। हेर त माथिको बाटोले नि इमेजिनरीलाई काटिरहेको छ, तल्लो बाटोले नि इमेजिनरीलाई काटेको छ। अब माथि कि तल त नि भन्ने हामीलाई थाहा भएन, त्यही भएर एकचोटि अझ रियललाई नि काट्छ कि भनेर चेक गर्नु पर्यो हैन। ल रियललाई 0 गर्दा इमेजिनरीमा काट्छ भन्ने इन्फर्मेसन थाहा भयो भनेर चाहिँ भनेको छ। अब मैले चाहिँ के गर्छु भने इमेजिनरीलाई 0 गर्छु है, इमेजिनरीलाई 0 गर्छु। हेर त इमेजिनरीलाई 0 गर्दा ओमेगाको भ्यालु कि 0 आउँछ कि इन्फिनिटी आउँछ, अरु भ्यालु चाहिँ यसले दिन सक्दैन, विच इज नट सोलिड भ्यालु। 0 र इन्फिनिटी भनेको सोलिड भ्यालु होइन, त्यही भएर तिम्रो पोलर प्लटले रियलमा काट्दैन भन्ने थाहा हो। यदि भ्यालु आएको भए रियलमा पनि काट्थ्यो है। ल हेर इमेजिनरीलाई 0 गर्दा ओमेगाको भ्यालु सोलिड नआएको कारणले रियलमा काट्दैन, त्यही भएर बाटो भनेको कि यसरी नै गयो, रियलमा काटे हैन नि त, काटे हात यसले काटे हैन नि त रियलमा कतै पनि, इमेजिनरीमा काटेछ, इमेजिनरीमा यो पोइन्टमा काटेछ, इमेजिनरीमा यो पोइन्टमा काटेछ, काट्न त काट्यो। अब तल्लो बाटोले काट्यो कि माथिल्लो बाटोले काट्यो भन्ने चाहिँ हामीलाई थाहा भएन, त्यही भएर हामीले के गर्यौं ओमेगा इक्वल टु 1/√t1 t2 आइसकेपछि इमेजिनरीमा काट्छ भन्ने थाहा भयो, कता काट्छ भन्ने थाहा भएन, त्यही भएर यसको भ्यालु चाहिँ हामीले सब्स्टिट्युट गरिदियौं। ल हेर जीजी ओमेगा भनेको त यो हो नि त, जीजी ओमेगा भनेको यो हो नि त, यो कन्जुगेट गरेर आइसकेपछिको यो हो भनेपछि रियललाई 0 गरे हो नि त, रियललाई 0 हो भने यो टर्मलाई 0 बनाइदेऊ, यसमा चाहिँ त्यसको भ्यालु लहरा हाल्देऊ के भनेपछि कता काट्छ भन्ने हामीलाई थाहा भयो। ल हेर त रियललाई 0 गर्दा भ्यालु आएको भनेपछि नि त यही भ्यालु हाल्दियो भने त यो त त्यसै 0 आउँछ नि, त भन्नु खोजेको। त्यही भ्यालुबाट निकालेछ त्यही ओमेगा हाल्दियो भने त यो त सो त 0 आउँछ भनिसकेपछि त्यसको भ्यालु इमेजिनरीमा हाल्नु पर्यो कि, भनेपछि त्यसको भ्यालु इमेजिनरीमा हाल्दियो भने माइनस जे के यो छँदैछ हैन। अब यसलाई एलसीएम तिमीहरूले लिइहाल्छ, यो ठुलो केही पनि छैन, काटकुट पारिहाल्छ हैन, यो र यताको काटिन्छ, यस्तो यस्तो हुन्छ। भ्यालु भनेको कस्तो आयो भने यस्तो आयो के, माइनस जे टाइम्स कन्स्टेन्ट भन्ने न, माइनस जे टाइम्स कन्स्टेन्ट त्यहाँ छ। हेर त जे टाइम्स कन्स्टेन्ट छ भनेपछि माइनस जे भन्ने टर्म आइरहेको छ के त्यहाँ। यो माइनस जे ले अर्थ के लाग्छ भने यो भनेको 0 हो हैन, यो भनेको -90 हो, यो भनेको -270 हो हैन, -180 हो, यो भनेको 270 हो भनिसकेपछि अब तिमीहरूले कुरो बुझिसक्यो होला। यहाँ माइनस जे भएको कारणले चाहिँ यसले इन्फर्मेसन के दियो भन्दा तिम्रो पोलर प्लटले इमेजिनरीमा काट्छ भन्ने थाहा भयो, कति तल काट्छ भन्दा इमेजिनरीमा कति इन्टरसेप्टमा काट्छ भन्दा यति इन्टरसेप्टमा काट्छ भन्ने पनि थाहा भयो, सँगसँगै -90 डिग्रीतिर काट्छ भनेको तलतिर काट्छ भन्ने पनि थाहा भयो कि। इन्टरसेप्ट भनेको कति तल भन्दा k/√t1 t2 डिभाइड बाइ t1 + t2 मा काट्छ, यति तल काट्छ र -90 डिग्रीतिर काट्छ भन्ने इन्फर्मेसन चाहिँ यसले दियो भनेर भन्छ। द्याट्स वाइ योर पोलर प्लट बिकम्स दिस। ल हेर है, यसलाई म डिलिट गर्छु एकछिन। ल तिम्रो पोलर प्लट स्टार्ट हुने भनेको यहाँबाट है, हेर्दै जाऊ, तिम्रो पोलर प्लट स्टार्ट भनेको यहाँबाट हुने हो है। यसलाई म यो जुम अलि ल हेर है, तिम्रो पोलर प्लट स्टार्ट भनेको ओमेगा इक्वल टु 0 मा हैन, ओमेगा इक्वल टु 0 भनेको के 0 हैन, म्याग्निट्युड के एंगल 0 भनेको यो पोइन्ट ओमेगा इक्वल टु 0 इज योर स्टार्टिङ पोइन्ट है। पुग्नु पर्ने कता 0 - 180 मा, यहाँ पुग्नु पर्ने है। अब इमेजिनरीले काटेर कि नकाटेर कि माथि काटेर कि रियललाई काटेर कि नकाटेर भन्ने इन्फर्मेसन हामी खोज्छौं। इमेजिनरीमा काटेर आइज भन्यो, इमेजिनरीमा काट्दा पनि तल कि माथि भन्ने भयो,
माथि काट्न मिल्दो रहेछ, तल काट्दो रहेछ, किनभने -90 डिग्री हाथ्यो नि त। तल काट्ने भने तल नि काट्ने, कति मुनि काट्ने भन्दा यति मुनि काट्ने। त्यसको भ्यालु भनेको कति आयो म्याग्निट्युड के √ T1 T2 डिभाइड बाइ T1 + T2 मा काट्छ भनेर भन्यो। भनिसकेपछि यसरी जानु पर्यो र यो चाहिँ फ्री ह्यान्डले यसरी चाहिँ जानु पर्यो है। तिम्रो यस्तो भयो भनेर भन्छ। ल हेर, ओमेगा = 0 मा स्टार्ट भयो, ओमेगा = इन्फिनिटी मा पुग्यो। ओमेगा को भ्यालु कतिमा काट्यो त नि? ओमेगा त 0 देखि इन्फिनिटी मा गइराछ नि त। 0 देखि इन्फिनिटी सम्म जाँदा ओमेगा को भ्यालु कतिमा काटियो? 1/√T1 T2 मा काटियो। भनेपछि तिमीहरु के झुकिन्छ भन्दा यो त ओमेगा को भ्यालु हो के। ओमेगा को भ्यालु त 0 मा यहाँ छ, 1 मा यहाँ छ, 2 मा यहाँ छ, 3 मा यहाँ छ, 5 मा यहाँ छ। √1/T1 T2 मा चाहिँ यो छ। भनेपछि अब तिमीले आफैले बुझ्यौ होला यो ओमेगा को भ्यालु भनेको यसको म्याग्निट्युड यो आको चाहिँ हैन है। यसको म्याग्निट्युड भनेको त यो पो हो त के √T1 T2 डिभाइड बाइ T1 + T2 भनिसकेपछि दिस इज द पोलर प्लट अफ टाइप 0 सिस्टम भनेर चाहिँ भन्छु। ल यसमा कसैले केही समस्या भयो? पोलर प्लटमा गाह्रो लाग्यो कि सजिलो लाग्यो? केमा फरक यताउता? ल भन, केही प्रब्लम छ भने। एनी प्रब्लम? विकी पाण्डे हजुर सर बुझ्यो? हजुर। ल केही पनि छैन के, पोलर प्लट झन् सिम्पल छ। रियल र इमेजिनरीलाई छुट्याइदेऊ। रियललाई = 0 गर्दा ओमेगा को भ्यालु आयो भने इमेजिनरीमा काट्छ, इमेजिनरी = 0 गर्दा भ्यालु आयो भने रियलमा काट्छ भन्ने बुझ्नु पर्यो। बस सकियो। भनेपछि दिस इज अल अबाउट टाइप 0 सिस्टम। नेक्स्ट क्लासमा हामीले टाइप 1 र उ गरेर पोलर प्लट चाहिँ हामीले नेक्स्ट क्लासमा नेक्स्ट मन्डे पोलर प्लट सिद्धाइदिन्छौँ है। नेक्स्ट मन्डे पोलर प्लट सकिन्छ, ट्युसडेमा निक्विस्ट प्लट सकिन्छ है। अनि वेडनेसडेमा त्यो अहिले मैले पढाउँछु भनेको चिजहरू छ नि, त्यहाँ इररहरू भन्ने छ अथवा PID कन्ट्रोलरहरू भन्ने के छ त्यो चाहिँ म सिद्धाइदिन्छु। भनिसकेपछि गाह्रो छैन है। र अब चाहिँ 9-10 वटा क्लासमा चाहिँ हाम्रो क्लास सकिन्छ भनेर पनि मैले भने। ल केही प्रब्लम छ भने भन, होइन भने आजलाई हामी यति नै गर्छौँ। ल ओके, नेक्स्ट क्लासमा पनि रिभिजन भइहाल्छ के अरे पोलर प्लटको हैन। एकचोटि सर्च त्यहाँ आफूले पनि हेर, अनि हामीले नेक्स्ट क्लासमा पोलर प्लट सिद्ध्याउँछौँ। ओके, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू अल हैन। एक्स्ट्रा क्लास म्यानेज गरेकोमा जीवन अनुपमहरूलाई पनि धन्यवाद। र हरेक बुधबार अब हाम्रो यो टाइममा क्लास हुन्छ है, त्यो पनि माइन्ड मेकअप गर, अनि हामी क्लास चाँडो सिद्ध्याएर आनन्दले चाहिँ इक्जामको लागि तयारीमा बस्छौँ है त। ल थ्याङ्क यू अल, हेभ अ नाइस टाइम, हेभ अ ग्रेट टाइम, थ्याङ्क यू अल। थ्याङ्क यू।